पृथ्वीनारायण शाहले त्यो सबै मेटाए। तपाईको आङ्काजीले गर्यो, तपाईको केपी ओलीले गर्यो, शेरबहादुरले गर्यो। तपाईको कमल थापाले गर्यो त? मेरो कमल थापा होइन। मेरो पनि होइन नि। किन तपाईँ व्यक्तिसँग जोड्नुहुन्छ? भगवान हुन् राजा, बुद्ध भगवान हुन् राजा। यो देशको राजाले होइन, जनताले बनाउँछ मुलुक। जसरी तपाईँ अहिले दोस्रो कुरा जहिले पृथ्वीनारायण शाहले बनाएको देशमा बसेर राजाहरूलाई जति तपाईँले गाली गरिराख्नु भयो, धार्मिक स्वतन्त्र सहितको बुद्ध राजा तपाईँ भन्नुहुन्छ? बुद्ध नेपालको गौतम बुद्ध नेपालमा जन्मेका हुन्। हिन्दू धार्मिक स्वतन्त्र सहितको बुद्ध राज्य नेपाल भन्न सक्नुहुन्छ तपाईँ? हिन्दू राष्ट्र भन्न सक्नुहुन्न, तर म बुद्ध राष्ट्र भन्न सक्छु। 40,000 नागरिकता दिएको त तपाईँको प्रचण्डले, केपी ओलीहरूले, शेरबहादुर देवालले हत्या हो। नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। म नवराज तानुक। विशेष गरी हामी सार्वजनिक बहसमा डिबेट गर्ने गर्छौं र विभिन्न व्यक्तित्वसँग रहेर पक्ष र विपक्षमा हामी तर्क वितर्क कार्यक्रममा प्रस्तुत गर्ने गर्छौं। वास्तवमै यतिखेर नेकपा भित्रको आन्तरिक विवादको कारणले गर्दा यो वास्तवमै देश अब सङ्कटमा परेको हो कि भन्ने चिन्ता भइरहँदा, खास गरी यतिखेर यो व्यवस्थाका विरुद्धमा राजावादी अर्थात् यो गणतन्त्रका विरोधीहरू सडकमा कुर्लिरहँदाखेरि के वास्तवमै अब यो व्यवस्था परिवर्तनको संकेत हो या आम जनता यो व्यवस्थाप्रति असन्तुष्टि व्यक्त गर्दै यो किसिमको आक्रोश सडकमा पोख्दै हुनुहुन्छ? वास्तवमै 2062-63 को जगमा आन्दोलन भइरहँदा त्यो आन्दोलनलाई पनि धेरैले यो देशबाट राज संस्था जान सक्दैन है भन्ने गर्थे, तर त्यही आन्दोलनको जगबाट संविधान निर्माणका लागि संविधान सभाको निर्वाचनको भयो, अन्तरिम संविधानलाई संशोधन गरियो, संविधानलाई संशोधन गरेर अन्तरिम संविधान खडा गरियो र वास्तवमै 2064 मा चाहिँ चुनाव पनि भयो र बसेको पहिलो बैठकले, संविधान सभाको पहिलो बैठकले 2065 साल जेठ 15 गते राज संस्थाको विदाई गरिरहँदा के वास्तवमै अब झन्डै झन्डै यो 12-15 वर्षको पिरियडमा राज संस्थाको आवश्यकता परेको हो त के वास्तवमै यो बेमौसमको बाजा नै हो त? यसै सन्दर्भमा रहेर आज हामी डिबेट गर्दैछौँ। डिबेटमा हामीसँग दुईजना बडो महत्त्वपूर्ण युवा नेता हामीसँग हुनुहुन्छ। विशेष गरी दुवैजना यो व्यवस्थासँग जोडिएका पक्ष र विपक्षमा हुनुहुन्छ। गोविन्द छन्त्यालजी हुनुहुन्छ हामीसँग, युवा नेता एवं आदिवासी महासङ्घको केन्द्रीय उपाध्यक्ष। त्यसै गरी हामीसँग साई युवा शक्तिका चाहिँ प्रवक्ता, युवा व्यक्तित्व हामीसँग हुनुहुन्छ गोविन्द ढुङ्गाना। यहाँहरू दुवैजनालाई म कार्यक्रममा वेलकम गर्न चाहन्छु। नमस्ते। नमस्ते, धन्यवाद। म कार्यक्रमको पहिलो सुरुवात प्रश्न गोविन्द छन्त्यालजीबाट सुरु गर्न चाहन्छु। छन्त्यालजी, जस्तो अहिले यो सडकमा उहाँहरू यो व्यवस्थाका विरुद्धमा नाराबाजी गर्दै यो व्यवस्था गलत हो भन्दै उहाँहरूले तर्क राखिरहनु भएको छ, यो अहिलेको आवश्यकता हो कि बेमौसमको बाजा हो कि अहिले बाहिर सुनिएको अनुसार, देखिएको अनुसार उहाँहरूको यो सडकमा देखिएको प्रदर्शनलाई, गरिएको प्रदर्शनलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? के भन्नुहुन्छ, किन उहाँहरू सडकमा आउनुभयो होला? कुनै पनि शासन व्यवस्थामा, चाहे त्यो राजतन्त्रात्मक होस् चाहे त्यो लोकतान्त्रिक शासन व्यवस्था होस्, जुनसुकै शासन व्यवस्थामा आफ्नो विचारहरू राख्न चाहिँ पाइन्छ। उहाँहरू जसरी राजतन्त्र अथवा राज संस्थाको पुनर्बहाली र हिन्दू राष्ट्रको पक्ष पोषण गर्नका निमित्त जसरी सडकमा आइराख्नु भएको छ, त्यो लोकतन्त्रले दिएको अवसर हो। हिजो राजतन्त्रमा त्यो गर्न पाइँदैन थियो, जेल जानु पर्थ्यो। चाहे पञ्चायती शासन व्यवस्थाको विरुद्ध हो, चाहे राणा शासनको विरुद्ध हो, चाहे शाही शासनको विरुद्ध हामी सडकमा उर्लिँदाखेरि अथवा शान्तिपूर्ण रूपमा आफ्नो अभिव्यक्तहरू राख्दाखेरि हामी जेल जानु पर्छ। त्यो लोकतन्त्रको सुगन्ध हो। त्यसै बेला उहाँहरूको भावनाप्रति, उहाँहरूको विचारप्रति मेरो सम्मान छ। तर यो परिवर्तन अहिले जुन हामी 2077 सालसम्म आइपुग्दाखेरि जो राजनीतिक हिजोदेखि अहिलेसम्म हामीले 250 वर्षको राजनीतिक इतिहासलाई हामीले हेऱ्यौँ भने, पुनरावलोकन गऱ्यौँ भने, यो परिवर्तनबाट फर्केर त्यही पुग्छु भन्नेको मतलब के हो भन्दा हामी अग्रगमनको पक्षपोषण होइनौँ, अथवा नेपाली जनताले जुन त्याग र योगदानबाट जुन शासन व्यवस्था स्थापित गरेका छन् त्यसको प्रतिरोधमा छौँ अथवा बरखिलाफमा छौँ भन्ने आशय आउनु भनेको के हो भन्दा मेरो प्रश्न पनि के हो भन्दा, यो शासन व्यवस्थामा रिजर्भेसनहरू छन्, राजनीतिक नेतृत्वले सही काम गरिरहेछन्, जीवन त भइरहने कुरा। त्यो कुनै तपाईको भनौँ न ग्रन्थ होइन, गीता पुराण होइन, त्यसमा त संशोधन गर्न सकिन्छ। त्यसप्रति तपाईहरूले चाहिँ राख्न खोजेका या अन्य तह र तबकामा उठेका प्रश्नहरूलाई सम्बोधन गर्नुपर्छ। अहिले पनि यो संविधानप्रति मधेसी समुदायको त असन्तुष्टि छ, जनजातिहरूको छ। तर गोविन्दजी, अहिले उहाँहरू सडकमा उत्रेर गणतन्त्र धोका हो, राजा हो, देश बचाऊ, यो उपयुक्त हो कि होइन? तपाईँ के भन्नुहुन्छ?
आफ्नो गद्दी त शासन व्यवस्थाको आफ्नो गद्दी त बचाउन सक्नेले नेपाली जनताले बचाउँछन् भनेर कहीँ विश्वास गर्ने ठाउँ हुन्छ भने के नवराजी आफ्नो गद्दी बचाउन सक्नु भएन आफ्नो शक्ति बचाउन नसक्नेले जनतालाई बचाउँछन् भनेर हामी कसरी विश्वास गर्न सकिन्छ त्यसैले हामीले हिजो पञ्चायती शासन व्यवस्था देखेको होइन प्रधान पञ्चको रवाब देखेको होइन आजको जनताको जनमत हेरौँ त गोविन्दजी एकचोटि सडकमा हेरौँ त पूर्वको विराटनगर अब झापामा हुँदैछ 10,000 उतार्छौँ भनेर उहाँहरूले राप्रपाको नेताहरू लागिरहनु भएको छ राजेन्द्र लिङ्गदेनहरू पश्चिमको धनगढी पुग्दा पनि त्यो उत्साह देखिन्थ्यो डडेलधुरामा देखिन्छ हेर्नुहोस् पोखरामा देखिन्छ काठमाडौँमा फेरि भोलि उहाँहरूले प्रदर्शन गर्दै हुनुहुन्छ हिजो अस्ति मात्रै उहाँहरूको प्रदर्शनमा उल्लेख्य सहभागिता छ यो सहभागिताले त एकपटक सोच्न बाध्यता पार्ला नि त्यही त मैले भनिरहेको छु लोकतन्त्रमा सबै विचारहरूको के छ सम्मान छ विचार राख्न पाइन्छ राजाको पक्षमा विचार राख्न पनि पाइन्छ राजाको विरुद्धमा अथवा गणतन्त्रको पक्षमा राख्न पनि पाइन्छ हिन्दू राष्ट्रको पक्षमा राख्न पनि पाइन्छ धर्मनिरपेक्षताको पक्षमा राख्न पनि पाइन्छ विचार आफ्ना आफ्ना छन् त्यो लोकतन्त्रले दिएको सुगन्ध हो त्यसैले शासन व्यवस्था लोकतन्त्रको विकल्प राजतन्त्र होइन क्या लोकतन्त्रको विकल्प त अझ राम्रो लोकतन्त्र हो पार्टिसिपेटरी लोकतन्त्र हुन सक्छ होला अथवा सहभागितामूलक लोकतन्त्र अथवा समावेशी लोकतन्त्र होइन एक्ज्याक्टली म त्यही भनिरहेको छु अब म ढुङ्गानाजीतिर आउन चाहन्छु ढुङ्गानाजी तपाईहरू यो व्यवस्था धोका हो यो व्यवस्था परिवर्तन गरौँ भनेर नाराबाजी देशभरि गर्दै हुनुहुन्छ उहाँले भन्नुभयो लोकतन्त्रको विकल्प राजा हुनै सक्दैन यो तपाईँहरूको बेकामको नाटक हो यो नाटक मञ्च नगरौँ भनेर उहाँले भन्नुभयो कस्तो छ भनेदेखि सुरुमा त उहाँले र उहाँको संविधानले पनि वाक स्वतन्त्रता छ भन्नुभयो यो अहिलेको शासन व्यवस्था र उहाँलाई म शब्दको रूपमा म धन्यवाद व्यक्त गर्न चाहन्छु तर यो भनिरहँदा हामी यसरी पनि हिँडेका छौँ कि यो शासन व्यवस्थाले हामीलाई बोल्न नदिए तापनि किनभने हामी एक नम्बर यो संविधानै मानिरहेका छैनौँ यो आधारले पनि मानेका छैनौँ कि हुन त उहाँले चाहिँ भन्नुभयो अब 62-63 आन्दोलन भयो त्यो चाहिँ आन्दोलन एउटा जनताको हक हितको लागि थियो अहिलेको आन्दोलन चाहिँ त्यो के नामले उहाँले नामाकरण गरिरहनु भएको छ त्यसकारणले यो संविधान बनेको नेपाली जनताको हक हितको लागि बनेको थिएन त्यति बेला चाहिँ हामीलाई यो आवाज उठाउन एकदम कठिन परिस्थिति थियो र त्यो परिस्थितिमा पनि हामीले आवाज उठायौँ र अहिले चाहिँ जताततै व्यथिति छ के उहाँ आफै भन्दै हुनुहुन्छ न जनजातिहरू सन्तुष्ट छन् न एउटा चाहिँ आदिवासी जनजाति सन्तुष्ट छन् न मधेसी सन्तुष्ट छन् न मुस्लिम सन्तुष्ट अधिकारको विषय हो नि त व्यवस्थाको विरोध त होइन नि त कुरो यसरी बुझौँ न गणतन्त्रमा तपाईको यो संविधान प्रति अधिकार उहाँहरूले खोजिरहनु भयो होला उहाँहरूका रिजर्भेसन छन् मैले मान्ने समावेशीका सवालमा उहाँहरूले खोजेको प्रतिनिधि हो अब गणतन्त्र मान्दैन गणतन्त्र गलत हो भने कसरी त्यो तन्त्रवाद व्यवस्था मात्रै भनेर हुन्छ गङ्गा उल्टा फर्किन्छ र भने अब मलाई भन्नुहोस् त तपाईँहरू गङ्गा उल्टा फर्काउने काम चाहिँ यो भनौँ न होइन तपाईँहरूको त कस्तोदेखि अब फेरि जिउँदो फर्काउँछु शब्दहरू जे पनि चयन गर्न सक्नुहुन्छ तपाईँले तर हामीले यसरी बुझ्नु पर्यो कि जुन यो संविधान बन्दा पनि यो संविधान वैधानिक बाटोबाट बनेको संविधान होइन त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूले भन्नुभयो आन्दोलन यताउति दुनियाँ जे जस्तो भन्नुभयो नि वास्तविक आन्दोलन भनेको अब हो र त्यो सुरुवात भोलिबाट हुँदैछ वास्तविक आन्दोलन भनेको नेपाली जनताको हक हित चाहिँ कति कुल्चिएका रहेछन् यो अहिलेका नेताहरूले भनेर चाहिँ भोलिबाट सुरु हुन्छ तर तपाईँहरू गर्नु के हुन्छ त के गर्नुहुन्छ यो सडकमा आएर सडकले हो र व्यवस्था परिवर्तन गर्ने कि सदनले हो सडकले नै हो सदन कसरी भन्नुहुन्छ तपाईँ वामदेव जनताका प्रतिनिधि एकजनाका प्रतिनिधिले तपाईँ भन्नुहोस् त वामदेव गौतम जनताले जिताएर सदनमा जा अनि त्यसपछि तेरा कुराहरू नियम लागू गर भनेर पठायो त वामदेव गौतमलाई त्यसकारणले गर्दाखेरि यो अहिलेको शासन व्यवस्था यो अहिले गणतान्त्रिक शासन व्यवस्था रहन्जेलसम्म कुनै पनि नेपाली जनताको हक हितको लागि कुनै पनि काम हुँदैनन् यहाँ बलात्कार हुन्छ हत्या हिंसा हुन्छ लुटतन्त्र हुन्छ यहाँ चाहिँ तपाईँको नेपाली जनतालाई नाङ्गे झार पारेर चाहिँ पठाउने तन्त्र हो यो त्यस कारणले गर्दाखेरि भने राजा चाहिँ उपयुक्त हो त्यसो भए अहिले राज संस्था आवश्यकता हो मैले सुरुमै भने त राज संस्था चाहिँ अवैधानिक बाटोबाट एउटा बलियो शक्तिलाई पाखा लगाइयो एउटा वैधानिक बाटो भइदिएको भएदेखि जनमत संग्रहबाट चाहिँ यी कुराहरूको निर्णय गर्दै भएदेखि हामी यसरी आएर सडकमा आएर कराउनु पर्ने आवश्यकता पनि थिएन अहिले पनि म के च्यालेन्ज दिन्छु गणतन्त्रवादीलाई भने अहिले पनि जनमत संग्रह गरेर चाहिँ राजा हिन्दू राष्ट्र र एउटा अखण्ड नेपालको पक्षमा चाहिँ जनमतले इन्कार गर्यो भने म पनि आवाज बन्द गर्छु मैले तपाईँको कार्यक्रम मार्फत भनिरहेको छु यो कुरालाई तपाईँले रेकर्ड गरेर राख्नुहोस् भोलि यी कुराहरू चाहिँ एउटा जनमतद्वारा चाहिँ भयो भनेदेखि यो हामीले कराइराख्नुपर्ने आवश्यक छैन तर यो पहिला जुन 62-63 चाहिँ नेपालका राजनीतिक दलहरूले धेरै जनतालाई चाहिँ नराम्रो काम गरेको कारणले गर्दाखेरि यी राजनीतिक दलका केही नेताहरूलाई चाहिँ अब राजाहरूले चाहिँ अलिकति कारबाही गर्दाखेरि चाहिँ यिनीहरूले कार्यकर्तालाई लाएर खटाएर चाहिँ
ज्ञानेन्द्र सरकारले दमन गर्यो, यो शासन व्यवस्था फाल्नुपर्छ भन्थे। तर नेपाली जनता चाहिँ एउटा चाहिँ दुईजनाको चाहिँ रोबरमा चाहिँ श्रीपाद ज्ञानेन्द्र सरकारले पनि एउटा सहमतिमा छोडेको हो र यो शासन व्यवस्था नि तिमीहरूलाई जिम्मा दिए, मैले हारेँ, नेपाली जनताले हारे भनेर जिम्मा लगाएको चाहिँ होइन। भने उहाँको विचारप्रति तपाईँ सहमत हो? त्यसो यस्तो हो ढुङ्गानाजीलाई मेरो प्रश्न छ, नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ भन्ने जन्मसङ्ग्रह भएर भएको हो? यसको उत्तर मलाई दिनुहोस् न। भएको हो जन्मसङ्ग्रह। नेपालको संविधानमा पहिलोचोटि हिन्दू राष्ट्र हुँदा, पहिलोचोटि नेपालमा हिन्दू राष्ट्र हुँदा तपाईँ जस्तो एउटा युवा मेरो कुरा सुन्नुहोस् न पहिला ढुङ्गानाजी, मेरो कुरा त सुन्नुहोस् पहिला। तपाईँको कुरा मैले धैर्यतापूर्वक सुन्यो भने मेरो कुरा पनि सुन्नुहोस्। हिन्दू राष्ट्र भएको हो नेपालमा जो जन्मसङ्ग्रहबाट जबरजस्त रूपमा सत्तामा हिन्दू धर्म र मूल्य र मान्यताहरूको वर्चस्व स्थापित गर्नका निमित्त नेपालमा त हिन्दू मात्रै धर्मावलम्बी छैनन् नि, किराँत नि छ नि, लोसार लो परम्परा मान्ने पनि छ नि, प्राकृतिक पूजा, म प्राकृतिक पूजा गर्ने, म चाहिँ प्राकृतिक वन धर्म मान्ने मान्छे हो होइन, मेरो पनि धर्म। त्यसैले मैले भनेको एउटा मात्रै धर्म शब्दले चाहिँ के गर्छ भने कृष्णाजीलाई चाहिँ अलिकति प्राथमिकता दिन्छ। अब हामीले त्यसको बहस गरौँला। त्यसो ढुङ्गानाजी मेरो प्रश्न त, मेरो कुरा त सुन्दै गर्नुहोस्। त्यसैले मेरो कुरा कहाँ हो भन्दा राष्ट्र संस्थाको पुनरावृत्ति, राष्ट्र संस्थाको पुनरावृत्ति भन्दा मेरो दिमागमा को आउँछ त भन्दा पारस आउँछ क्या। नेपाली जनताको दिमागमा पारस आउँदैन र कि उहाँलाई राजा बनाउनु खोजेको हामीले? लोकतन्त्रमा तपाईँहरूले जो राजतन्त्रको पक्षमा, गणतन्त्रको विपक्षमा सडकमा आउन सक्नुहुन्छ, यो व्यवस्थाको बिउटी हो। जनताबाट अनुमोदित भइसक्यो। भारत सरकारले त उहाँले राजगतिमा सम्हालिन भनिसक्नु भएको छ, तपाईले त्यो कुरा सुन्नु भएको रहेछ। तर तपाईको प्रचण्डको छोरी हुने, छोरा हुने, अब यस्तो म प्रचण्डको म चाहिँ पक्षपोषक पनि होइन, म चाहिँ केपिओलीको पक्षपोषक होइन। मेरो प्रश्न कहाँ हो मात्रै भन्दा सिस्टम र विधि र प्रक्रियाको प्रश्न यहाँ हो। त्यसैले जस्तो गोविन्दजी, म सन्तालजीलाई जोड्छु, 2062-63 को आन्दोलन पनि प्रायोजित हो नै भनेर उहाँले 50औं लाख सडकमा आउने, ताकि चाहिँ गोली हान्ने तपाईको गृहमन्त्री त के रे तपाईको 40 लाख हो मानसुबत तपाईको 50 लाख मानौला। अहिले सडकमा 40 लाख इन्डियाबाट किनेर ल्याएर नागरिकता बाँडेर चाहिँ इन्डियाबाट ल्याएर हुलिया छन्। अनि तपाईहरु चाहिँ राष्ट्रवादी, तपाईहरु देशको लागि काम गरे भन्नुहुन्छ। 40,000 नागरिकता दिएको त तपाईको प्रचण्ड केपी ओलीहरुले शेरबहादुर देवालले हत्या हो। हैन, नागरिकता चाहिँ कसले दिन्छ? त सिग्नेचर चाहिँ कसले गर्छ? सिग्नेचर, नागरिकतामा सिग्नेचर कसले गर्छ भन्दा ढुङ्गानाकै थर गोत्र भएको मान्छेले गर्छ। ढुङ्गानाजी बस यता नलैजाउँ, बस कहाँ हो भन्दा त्यहाँ त गोत्रमा त यादवले सिग्नेचर गर्दैन, थारूले सिग्नेचर गर्दैन, सिडो को हुन्छ? संरक्षण गरिराख्नु भएको शासन व्यवस्थाले एउटा नेपालीत्व, राष्ट्रियता, राष्ट्रिय स्वाधीनता र अखण्डतालाई चाहिँ खलबलाइरहेको छ। यो कुरा तपाईले बुझ्नुपर्छ। तपाई अहिले चाहिँ जनजाति भए पनि, मुस्लिम भए पनि, मधेसी भए पनि नेपाली हो। तपाईँ हामी पहिला मिलेर बसेका थियौँ। एउटा कुरा नि, जस्तो गोविन्दजी, यो संविधान विश्वकै उत्कृष्ट संविधान हो भनियो। खैर यसमा रिजर्भेसन छन्, म अहिले पनि भन्छु। हैन, विश्वलाई उत्कृष्ट भएछन्, विश्वलाई उत्कृष्ट होला। सकिने त हैन, यो त कुनै तपाईको शब्द म माने मैले। विश्वको उत्कृष्ट संविधान भयो होला यो, किन भएन? अब विश्वलाई चाहिँ कुनै देशलाई नदी नाला बेचेका छन्, कुनै देशलाई चाहिँ एउटा राष्ट्रिय धर्म संस्कृति लगाएर बुझाएका छन्, त्यसकारण विश्वको उत्कृष्ट भयो होला। धर्म संस्कृति बेच्नु भयो, त्यसो भए हिन्दू राष्ट्रलाई बेच्नु भयो होइन? एउटा धार्मिक सद्भाव भएको देशमा अहिले धर्मको नाममा कति, तपाईँ आफै भन्नुहोस् कि अहिले क्रिस्चियनिटी कति बढिरहेछ ल भन्नुहोस् त। त्यसले भोलि देशलाई असर गर्छ कि गर्दैन? तपाईँ हामी जस्तो जनजातिले असर गर्छ कि गर्दैन? मुस्लिमलाई असर गर्छ कि गर्दैन? मुस्लिमहरूले भनिरहेछन् यो हामी अहिले चाहिँ असुरक्षित भयौँ हामी, किनभनेदेखि एउटा धार्मिक सद्भाव थियो हाम्रो, कोही हामी प्राकृतिक पुजारी थियौँ, एउटा शान्तिको सन्देश बोक्ने बुद्ध यही देशमा जन्मेका थिए, एउटा चाहिँ भगवान, एउटा चाहिँ उसको चाहिँ जन्मभूमि नेपाल, यो एउटा तपोभूमि नेपाल हो, यसमा धार्मिक सहिष्णुता थियो भनेर चाहिँ मुस्लिमहरूले भनिरहेछन्। तपाईँहरू चाहिँ विदेशी क्रिस्चियन धर्म अलिकति प्रचार भइरहेछ। उहाँहरू आज डलरको खेती गर्दै हुनुहुन्छ, विदेशीबाट परिचालित हो। त्यसो भए ढुङ्गानाजी के अब त्यो त तपाईँको भन्नुहोस् है। आज होइन, त्यो मैले नभने पनि नेपाली जनताले बुझिसकेका छन्। होली वाइन खानुपर्ने आवश्यक किन थियो? यस्तो हो। म चाहिँ ढुङ्गानाजी, मेरो यसमा प्रश्न के हो, जो एउटा नेपाल पनि भन्दैछु, हामी जस्तो नेपाली जनताको प्रतिनिधित्व गरिरहेछ, उसले चाहिँ एउटा क्रिस्चियन धर्मको लागि चाहिँ प्रचार प्रसार गरेर होटलमा दुनियाँ दिवाना गरेर राष्ट्रको सम्पत्ति दोहन गरेर त्यो कुरा चाहिँ मैले सही भनिरहेको छैन। तपाईँ यो कुरा के भन्नुहोस् भन्दा मैले यो कुरा चाहिँ के सही भनिरहेको छैन भन्दा अहिले यही शासन व्यवस्थाले गर्यो नि त। यस्तो ढुङ्गानाजी, हरेक कुरालाई निरपेक्ष भएर नहेरौँ। जस्तै म भन्छु, राजतन्त्र व्यवस्थामा के सब ठिक थियो? सब ठिक थियो? सुनिता काण्ड घटेको थिएन? अथवा मान्छेलाई वाक स्वतन्त्र र अभिव्यक्ति स्वतन्त्रको नाममा
जेल हाल्ने तपाईले भने जस्तो हिजो राजतन्त्रमा सुनिता काण्ड घट्यो होला ठिक छ पक्नुस् न मेरो अब त्यही भएर त्यसलाई दोहोर्याउन हैन म भनिरहेको छैन मैले यो भनिरहेको छैन पक्नुस् न म भनिरहेको छैन त्यो भन्नको मतलब अहिले चाहिँ निर्वाकाण्ड ठिक थियो म भनिरहेको छैन म भनिरहेको छैन शासन व्यवस्थामा मैले भन्न खोजेको कुरा के मात्रै हो भने जनताले अनुमोदित गर्छ भने ज्ञानेन्द्रले पार्टी खोलेर राष्ट्रपति प्रधानमन्त्री हुँदा हुन्छ यो संविधानले ढोका खोल्छ ढोका खोले तर हिजो त्यो व्यवस्था त्यो थियो बाध्य भए म तपाईको एकछिन कुरो भन्नुस् न तपाई मेरो कुरा त सुन्नुस् न तपाई हैन तपाईको मात्रै कुरा सुन्ने हो भने अर्को कुरा गरौँला हैन तर मेरो कुरा के हो भन्दा मेरो कुरा त्यसैले मेरो प्रश्न कहाँ भन्दा जस्तो होली वाइन प्रधानमन्त्रीले खानेकुरा ठिक थिएन मैले ठिक छ म भनिरहेको छैन अहिलेका जो नेतृत्व सरकारको यो गणतन्त्रको बग्गी हाँक्नेहरू ठिक छन् म भनिरहेको छैन तर प्रश्न कहाँ हो भन्दा गणतन्त्र नेपाली जनताको त्याग र योगदानबाट स्थापित शासन व्यवस्था हो यसले सबै समुदाय र वर्गलाई समेट्नुपर्छ गलत भएको छ भने यसमा परिमार्जित हुँदै जान सकिन्छ पात्र फेर्न सकिन्छ कुन पुस्तामा पात्र चाहिँ फेर्न सकिन्छ हाम्रो त एउटा कार्यकाल पात्र फेर्न सकिन्छ पात्र फेर्न सकिन्छ तर एउटा अमुक व्यक्तिलाई एउटा वंशमा जन्मेकै आधारमा एउटा कुलकै आधारमा नायक हुन सक्दैन नेपाली जनता सब नायक हुन् बडा यो जरो उखालेर फालेको राज संस्थालाई फेरि हामी जलमा भनेको के हो भन्दा पहिला खरको घर थियो त्यसपछि ढुङ्गा र टिनको छाता हाल्यो फेरि त्यो टिन र घरको छाना भत्काएर खरकै घरमा फर्क्यो भन्ने कुरा चाहिँ यो चाहिँ तार्किक कुरा होइन र यो अहिलेको शासन व्यवस्था संसारमा अहिले जति पनि देशहरू छन् उहाँहरु त त्यही भन्दै हुनुहुन्छ राज संस्था 1 2 3 अर्को कुरा उहाँले तपाईले क्रिस्चियनिटीको कुरा सही उठाउनु भएको छ तपाईँ हामी उभिरहेको धरातल कसले बनाएको त्यो भन्नुस् न यो धरातल कसले बनायो यो त कोलोनाइजर हामी आदिवासी जनजाति आदिवासीको दृष्टिकोणमा हेर्नुहुन्छ भने त क्रिस्चियनिटी नेपालमा आउनु पनि औपनिवेशीकरणको विस्तार हो देशमा सार्वभौमिक इतिहास छैन धर्मको विषयमा आउँछ तर उहाँले के भन्दै हुनुहुन्छ भने क्रिस्चियन नेपालमा आउनु यो देशको आज संरक्षक यो देशको एकीकरण यो देशलाई सार्वभौम सत्ता र स्वतन्त्र बनाउनमा राजाहरूकै देन छ भनेर उहाँले भन्नु राजाहरूले चाहिँ विदेशीमा आफ्नो शासन व्यवस्था टेकाउन साष्टाङ्ग दण्डवत गरेका थिएनन् भन्ने कुरा इतिहासमा छैन र यो त बेतरको कुरा हो नि बेतरको कुरा हो नि के 30 वर्ष पञ्चायती शासन व्यवस्था कुरा गर्दा महेन्द्रले एउटै भाषा एउटै छैन त्यसो भए हैन तपाई डिबेटमा त आउनु भयो एउटै भाषा एउटै देश प्राण भन्दा प्यारो छ भन्नु तर नेपाल त बहुभाषिक थियो नि टेलिभिजन मार्फत पनि म बहुधार्मिक थियो नि पशुपति खड्काजीले यदि कार्यक्रम हेर्दै हुनुहुन्छ भने तर उहाँले एक भाषा भन्नु कार्यक्रम हेर्दै हुनुहुन्छ भने पात्र तपाईले पठाइदिनु भयो हामीले तपाईलाई बोलाउन खोजेका थियौं तर डिबेटमा उहाँले फेस गर्न सकिरहनु भएको छैन तर्क उहाँले दिएको तर्क तपाई राख्न सक्नुहुन्छ त उहाँका कुनची तर्क मैले फेस गर्न सकिन अब भन्नुस् अघिको प्रश्नको तपाई प्रत्युत्तर दिनुस् त त्यसो भए अघि उहाँले भन्न खोज्नु भएको मैले त्यति बेला बोल्दै थिएँ मलाई नबोल्ने मैले भन्न खोजेको के हो भन्दा 30 वर्ष पञ्चायतको शासन पछिल्लो मात्रै हेरौँ शाहकालीन हेरौँ अहिले 250 वर्ष भयो 10 वर्ष गणतन्त्र काल हो 10 देखि 12 वर्ष गणतन्त्र काल हो अहिलेसम्म राजतन्त्र काल थियो संसारमा गरिब बनाउँदाखेरि हाम्रो पर क्यापिटा इन्कम प्रति व्यक्ति आम्दानी हाम्रो चाहिँ देशको दुरवस्था बनाउनेमा के राजतन्त्र जिम्मेवार थिएन अनि अहिले राम्रो भएको त मैले राम्रो भएको छ भनेको छैन मैले राम्रो भएको छ शासन व्यवस्थाले किन यसलाई करेक्सन गर्न सकिन्छ कसको करेक्सन गर्न सकिन्छ यसमा पात्र चेन्ज गर्न सकिन्छ किन भन्दा बग्गी हाँक्नेहरू गणतन्त्रको बग्गी हाँक्नेहरू प्रधानमन्त्रीका कुर्सीमा बस्नेहरू उकेर तपाईको राष्ट्रपतिको कुर्सीमा बस्नेहरू ठीक नहुन सक्छन् तर त्यो जनताले अनुमोदित गरेपछि त्यो अवसर छ के हैन त्यसैले त मैले भने अवसर छ तर राजतन्त्रमा त्यो अवसर थियो र हुन्छ मेरो प्रश्न यहाँ बोलौँ न तपाईँ एउटा अहिले पत्रकार महोदयले भन्नुभयो हामीसँग तार्किक उ रहन्छ बहस गर्ने क्षमता भनेर भन्नुभयो तपाईले तपाईको भनाइ अनुसार के हामी मार्क्सकै किताब पढ्दिनु पर्यो त्यो भनेको छैन हामी लेनिनको किताब पढ्दिनु पर्यो भन्नुभयो भने नेपालको माटोसम्म चुसे कसले यो देशलाई शोषण गरे कसले जनतालाई यो देशमा जनतालाई चाहिँ दास कसले बनायो हैन भाषा गुरु यस्तो म कसै गुरु मान्दिन भक्त हुनु भयो नि त म छैन तपाईले कहाँ छोड्यो मैले भनिरहेको छैन कि म ओलीको पक्षपोषक मान्छे होइन म भनिरहेको छैन प्रचण्डको पक्षपोषक मान्छे होइन एउटा धर्म संस्कृति नष्ट भइसक्यो राष्ट्रिय अखण्डता चाहिँ खलबलिरहेको छ केले गर्दा भन्दाखेरि तपाईको मैले अघि सुरुमा पनि भने 40 लाख नागरिकता तपाईका चाहिँ ढुङ्गाना जस्तो थरकोले सिग्नेचर गरेको छ त्यो थरसँगको थर छैन चौधरीको थर छैन हामी किनभने एउटा जाति विशेष बहस गरिरहेका छैनौं हैन जुन शासन व्यवस्था तपाईहरुले चाहिँ लिएर आउनुभयो त्यो शासन व्यवस्थाको अहिले समर्थन गरिरहनु भएको छ नि त्यो शासन व्यवस्थाले राष्ट्रिय एकता कायम गर्न सकेन
राष्ट्रिय अखण्डता कायम गर्न सकेन, यो देशका चाहिँ नागरिकलाई चाहिँ सुशासन दिन सकेन, यो देशका नागरिकलाई रोजगार दिन सकेन, यो देशमा भएका एउटा चाहिँ कल कारखाना उद्योग धन्दा सबै बेचेर खाइसके। त्यस कारणले गर्दाखेरि तपाईँ मार्क्सको पढेर आउनुहुन्छ, लेनिनका चाहिँ तपाईँको वादहरू पढेर आउनुहुन्छ, त्यो वादको पछि नजाउँ। यो देशमा चाहिँ यो देशको निर्माता पृथ्वीनारायण शाहले चाहिँ एकीकरण गरेको देश र उहाँको चाहिँ मार्गनिर्देशनलाई चाहिँ पालना गरौँ अनि नेपाली जनतालाई चाहिँ यो अहिलेको यो भयावह स्थितिबाट मुक्त दिलाइदिनु भन्नको लागि चाहिँ हामी अगाडि बढेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँले भनेका कुनै पनि ती तर्कहरूको चाहिँ ढुङ्गानाजी राजा किन चाहियो त आज? मलाई त्यो तर्क दिनुहोस् न त। ल राजा किन चाहियो भनेदेखि अघि उहाँले के भन्नुभयो भने पार्टी खोलेर आउन सक्नुहुन्छ राजा भन्नुभयो है। लोकतान्त्रिक व्यवस्थामा संविधानले दिएको अधिकार, हिजो राजतन्त्रमा दल खोल्ने अधिकार थिएन, नागरिकलाई थिएन। यो चाहिँ तपाईँले कहाँको अधिकार ल्याएर भन्दै हुनुहुन्छ कि राजाले दल खोल भनेर? हामी त राष्ट्रिय एकताको प्रतीक जस्तो अब तपाईँको बहुदल एउटा चाहिँ तपाईँको चाहिँ व्यक्ति एकताको प्रतीक हुन्न। अहिले राष्ट्र प्रमुख चाहिँ नगरौँ, त्यो राष्ट्र प्रमुख कोही नायक छैन यहाँ। राष्ट्र प्रमुख चाहिँ त्यो कम्युनिस्टबाट बनेको होइन, नेकपाबाट बने होइन। कम्युनिस्ट र कांग्रेसको माथि एउटा पार्टी दलभन्दा माथिको एउटा राष्ट्र प्रमुख चाहिन्छ। र अहिलेका दलहरूले अब चाहे मैले पनि भोलि गल्ती गरेँ भनेदेखि एउटा राज संस्था राजाले चाहिँ कारबाही गर्नुपर्छ। अनि राजा गल्ती बिन हुन्छन् भन्ने हुन्छ? भगवान हुन् राजा, बुद्ध भगवान हुन् राजा? यो देश बनाएकोले त होइन, जनताले बनाउँछ मुलुक, चाइना कुनै व्यक्तिले बनाएको होइन। जनताको सहयोग लिएर बनाएको यो देशको एकीकरण गरेको राजा पृथ्वीनारायण शाह। तपाईँले यो छातीमा हात राखेर पृथ्वीनारायण शाह नि यसो भन्छन् नि तपाईँलाई, कोलम्बस अमेरिका कोलम्बसले पत्ता लगायो होला भन्नुहुन्छ होइन तपाईँ? तर अमेरिकन के भन्छन्? नेटिभ अमेरिकनर्सहरू कोलम्बस कोलोनाइजर हो, क्रिमिनल हो भन्छन्। पृथ्वीनारायण शाहले पनि नेपालको भूगोलको एकीकरण गर्दा गोर्खाको राज्यको विस्तार गरेका हुन्। अनि उनले के भने? नेपाल असली हिन्दुस्तान हो भने। तर नेपाल के हिन्दुस्तानको मात्रै देश थियो? किराँत थिएन यहाँ, लो परम्परा थिएन यहाँ, तामाङको संस्कृति थिएन यहाँ, अनि के त्यो छन्त्यालको संस्कृति थिएन यहाँ। त्यसैले मैले भन्न खोजेको कुरा के भने पृथ्वीनारायण शाहले त्यो सबै मेटाए। तपाईँको आङ्काजीले गर्यो, तपाईँको केपी ओलीले गर्यो, शेरबहादुरले गर्यो। तपाईँको कमल थापाले गर्यो त? मेरो कमल थापा होइन, मेरो पनि होइन नि। किन तपाईँ व्यक्तिसँग जोड्नुहुन्छ? मेरो प्रश्न यहाँ, म व्यक्तिसँग जान्न, म प्रवृत्ति र सिस्टम र तपाईँ लगायतका कमल थापाहरू पनि यही संविधानको चाहिँ पक्षधर हुन्। त्यस कारणले यो संविधानको पक्षपाती पनि होइन, संविधानमा करेक्सन हुनुपर्छ भन्ने मान्छे हुँ। यो व्यवस्थाका कोही तर मैले भन्न खोजिरहेको के हो भन्दा लोकतान्त्रिक तपाईले करेक्सन हुनुपर्छ भन्नेमा भयो त यहाँ भने तपाईँ नेपाली जनता सुखी छन् अहिले? होइन, हिजो थिएर अहिले पनि यो सुखीमा लैजानुपर्छ। नेपाली जनता तपाईँको विश्वको एउटा चाहिँ शान्ति क्षेत्र नेपाल भनेर घोषणा भएका थिए। नेपाली जनताहरू होलान्, विकास निर्माण केही ढिला भएको थियो होलान्, तर अहिले त त्यो विकास पनि खाइसकेका छन् यिनीहरूले बेचेर। यस्तो हो, तपाईँले जो अहिले डिबेट गरिराख्नु छ नि तपाईँ, यो शासन व्यवस्थाले दिएको अवसर हो। हिजो यसरी डिबेट गर्न पाइँदैन, नदिनु नि त, हामी संविधानले मानेको छैन होइन। त्यही भएर यो सबैको बोल्न पाइन्थेन भन्दै बोल्न पाइ, किन यो जो अवसर गरिरहेछौ नि यो त त्यसैले तपाईहरुले निरङ्कुश हो भन्दै तपाईँ त निरङ्कुश फर्किदै हुनुहुन्छ। त्यही भएर तपाईँ कोठाभित्र बसेरै त्यो शासन व्यवस्था फर्क्यो होला होइन? तपाईँले भने जस्तो अहिले राम्रो संविधान कोठाभित्र बसेर यस्तो हिजो त्यत्रो लाखौं जनता सडकमा आएका के भेडा बाख्रा थिए? मैले अहिले भनिरहेको छैन तपाईँ सडकमा आएकोमा भेडा बाख्रा तपाईँ कस्तो हिजो थियो त? तपाईँको पञ्चायत शासन व्यवस्थामा थियो। 19 मान्छे मर्दाखेरि ज्ञानेन्द्रले सरकार छोड्या हो कि होइन? तपाईँका त्यो अहिले केपी ओली पर्सनले चाहिँ कति हजार मान्छे छोड्न सके, उसले अलिकति त्याग तपस्या गर्न सके। त्यस कारणले गर्दाखेरि म के भनिरहेको राज संस्थाको व्यवस्था हुँदाखेरि के हुन्छ भनेदेखि एक स्वयं राजा उदारवादी हुन्। राज संस्था भनेको नेपाली जनता बार्नु हुँदैन भनेर चाहिँ 19-20 जना मान्छे मर्दाखेरि गद्दी त्याग गरेका अहिलेका नेताले सक्छन् त्यो? होइन, जनताले मतदानबाट होइन त्यतिकै राजा निरङ्कुश भन्न मिल्दैन। ठिक छ, तपाईँले यो भन्न मिल्छ। अहिलेको गणतान्त्रिक व्यवस्था आउँदाखेरि हामीलाई धेरै स्वतन्त्रता भयो, हामी बलात्कार गरे नि भयो, मारे पनि भयो, मान्छे मारे पनि भयो, भ्रष्टाचार गरे पनि भयो, विश्वको 1 नम्बर अहिले भ्रष्टाचार देश परेको पर्दैन। त्यो तपाईँले भन्दै हुनुहुन्छ, मैले त्यो भनिरहेको छैन। मैले के मात्रै भनिरहेको छु, तपाईँले नभनेर के गर्यो? तपाईँको व्यवस्थाले त्यही गरिरहेछ। यो यस्तो हो के बाबा, व्यवस्थामा तपाईँले दुईटा कुरा हुन्छ, एउटा संरचनाको कुरा गर्नुपर्ने हुन्छ, एउटा पात्रको कुरा गर्नुपर्ने हुन्छ। व्यवस्था त अमूर्त कुरा हो नि। ठिक छ, मैले भनिरहेको पात्र फेरिरहने हाम्रो पुस्तासम्म चाहिँ अब हामी छोरा नातिको पुस्तासम्म पात्र फेरिरहँ। अब देश चाहिँ संहिताको नाममा हुन्छ कि जातको नाममा हुन्छ कि के को नाममा चाहिँ भत्र गोल पारिदियो यो नेपाल अनि नेपालको अस्तित्व मेटाइदिउँ होइन? मलाई यसो भनिदिनुहोस्, नेपाल जातीय भाषिक धार्मिक सांस्कृतिक विभेद भएको देश हो, स्वीकार्नुहुन्छ? हामी स्वीकारेको छ त, बहुजातिक बहुभाषिक होइन विभेद भएको देश हो, स्वीकार्नुहुन्छ? विभेद जातीय भाषिक धार्मिक र सांस्कृतिक विभेद भएको देश हो, स्वीकार्नुहुन्छ? त्यसमा मलाई दुःख लाग्छ। हो, म स्वीकार्छु। स्वीकार्नुहुन्छ भने हो, गणतन्त्रले यसो विभेद ल्याएको छ अहिले। गणतन्त्र जातको नाममादेखि लिएर विभिन्न चिज एक गरी अब अलिकति सौहार्दपूर्णमै लगौँ। म तपाईँतिर आउँछु ढुङ्गानाजी। जस्तो अहिले तपाईँहरू सडकमा हुनुहुन्छ, यो व्यवस्थालाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने तर्क राखिरहनु भएको छ। तपाईँ प्रायोजित हो भन्नेहरू पनि छन्।
तपाईँ के भन्नुहुन्छ? प्रायोजित हो तपाईँहरू? प्रुफ देखाउनुहोस्। होइन, तपाईँहरू त आज देशी विदेशी शक्तिबाट परिचालित हुनुहुन्छ, विशेष गरी निर्मल निवासकै तपाईँहरूको चाहिँ साई नै छ भन्छन् मान्छेहरूले। के हो खास यो? अब फेरि तपाईँहरू आफैमा पनि साई युवा शक्ति भनेर गठन गर्नुभएको छ। यो साई भन्ने बित्तिकै कहीँ कतै गएर साई पूर्व शासकैको तरिकाबाट जोडिएको पक्कै पनि हामी कसरी भनेदेखि सुरुवातमा चाहिँ यो गणतन्त्रको व्यवस्था सुरु हुनुभन्दा पहिलेदेखि नै हामीले चाहिँ यो व्यवस्था भनेको हरेक चिजहरू चाहिँ जुन भोलि देशको लागि अलिकति घातक चिजहरू छन् है, यसलाई चाहिँ एउटा जनमत बिना चाहिँ दिल्लीमा गएर चाहिँ 2-4 जना नेता र चाहिँ विदेशीहरूको चाहिँ एउटा रोबारमा यो गर्नु हुँदैन भनेर हामीले भनिरहेका थियौँ। त्यसपछि अहिलेका शासकहरूले पेल्दै गए, पेलेर गइसकेपछि डिजाइन त्यसो भए अहिले बाह्य डिजाइन हो कि आन्तरिक डिजाइन? 100% होला नि तपाईँहरूलाई के हो खास? अहिलेको यो कार्यक्रम, यो अहिलेको कार्यक्रम भन्नुभयो, यो व्यवस्थाका लागि तपाईँहरू जति मोबिलाइज भइरहनु भएको छ नि, तपाईँहरू आफै हो कि तपाईँहरूलाई अरूले गाइड गरिरहेको छ भने यो डिजाइन कसको? अब तपाईँको यो अहिलेको अभियन्ताहरू कस्ता छन् तपाईँले बुझ्नु पर्यो। मेन कुरो म हेर्नुहोस् अहिलेसम्म दिल्ली नगएको मान्छे, मैले कसरी विदेशीहरूसँग चाहिँ तपाईँको उनीहरूसँग कोअर्डिनेसन गरेर यो गरेँ होला। अब अहिलेका जुन जुन अभियन्ताहरू छन् नि, उनीहरूले बिचारा विदेशी एउटा कुनै विदेशी शक्ति भनेको के हो पनि थाहा छैन उनीहरूलाई। जुन ठाउँमा चाहिँ हामीले चाहिँ आवाज अलिकति दियौँ र चाहिँ ती आवाजविहीनहरूको एउटा आवाज बन्यौँ हामी। जसरी हामीले चाहिँ त्यति बेला टाउकोमा कफन बाँधेर पशुपति खड्का लगायतका केही साथी मात्रै थियौँ हामी त्यति बेला। यो व्यवस्था चाहिँ राज संस्था हिन्दू राष्ट्र र एउटा अखण्ड नेपाल चाहिँ हुनुपर्छ। हिन्दू राष्ट्र भन्दै गर्दा केही साथीहरूले अझै बुझ्नु भएको छैन, हामी धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र भनेका छौँ। हामी बाबुबाजेदेखि पालादेखि मानिआएको धर्म संस्कृतिलाई संरक्षण गरेर यो नेपाली जनताको चाहना नै हो। त्यसो भए होइन भने जनमत सङ्ग्रह गरौँ न भनिरहेको छु त। यति कोही कराउनु पर्ने, यसमा विवाद गर्नै परेन नि। जनमत सङ्ग्रह गरौँ। यदि नेपाली जनताले यो हुँदैन भनेर इन्कार गर्छ कि पार्टी गठन गरेर यिनै एजेन्डा लिएर चुनावी मैदानमा उत्रिन सक्ने त्यो अलिकति पनि साहस त्यो तपाईँहरूमा चाहिँ भनौँ न यस्तो हो सर। अब पत्रकार मित्रले पनि के बुझ्नु पर्यो भनेदेखि यो शासन व्यवस्था हामीले मानेका छैनौँ। यो शासन व्यवस्थामा पार्टी गठन गर्नु र उनीहरू जस्तै नेता बन्नु भनेको त पुरानो प्रवृत्ति भइहाल्यो नि। हामी त के टिका प्रथा लाउनु पर्ने, शरणमा गएर चाहिँ भक्ति भइदिनु पर्ने होइन। सकिन्छ राष्ट्रिय एकताको प्रतीक राजालाई स्वीकारौँ, सकिँदैन जनमत सङ्ग्रह गरौँ। जनताले चाहिँ इन्कार गरे भने यो विषय क्लोज भइहाल्यो। यो 2062-63 को जनआन्दोलनले जसरी यो व्यवस्था परिवर्तन गर्यो त्यसलाई मान्दैन भन्न मिल्छ तपाईँहरूले? त्यो जनताको तागतलाई किन बिर्स्या तपाईँ? होइन, हामीले मानिरहेको छैनौँ। अहिले किन मान्नु भयो? त्यही त भने जनताको तागतलाई नमान्ने, जनताको प्रतिनिधिलाई नमान्ने तपाईँहरू यो व्यवस्था लिखित जनताको प्रतिनिधिले गरेको। तपाईँ मान्नुभयो होला यसलाई, तपाईँले के पाउनुभयो भन्नुहोस् त? पाउने कुरा छोड्नु न, यसका कैयौँ सबल पक्षहरू छन्। आज बोल्न पाइएको छ, आज स्वतन्त्रता छन्, कैयौँ राम्रा पक्ष। हिजो नबोले भएदेखि त्यो त्यत्रो चाहिँ 240 वर्ष इतिहास कसरी पल्ट्यो त भने त्यति बेला बोल्न पाएको थियो। बोल्नुहुन्छ अब यो विषयमा तपाईँको प्रश्न एकछिन म बोल्छु। पहिला यही विषयलाई पहिला ठिक छ तपाईँले भने जस्तो बोल्न पाइएको थिएन होला, तर अहिले बोलेर राजनीतिक अधिकारहरू आज पाइया छैन। राजनीति गर्नेहरूले हिजो अधिकारको लडाइँ गरिरहँदा वर्गका कुरा गरे। म राजनीतिक अधिकार लिएर कसरी त्यो निर्मला पन्तको हत्या भइरहँदा म त्यहाँ गएर सामेल भएर नेकपा एमाले जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद भन्नु तपाईँ आफै भन्नुहोस् न। यहाँ यति चाहिँ एउटा चाहिँ न्यायको पक्षमा लड्दै मान्छेहरू यति मरिरहेका छन्, यति पीडित छन्, 2 छाक खान पाइरहेका छैनन्, 1 सरो लाउन पाएका छैनन्। यस्तो भत्र गोल स्थिति हुँदा पनि कसरी म त्यही शासन व्यवस्थामा बसेर तिनै चाहिँ नेताहरूको चाहिँ तलुवा चाटेर म त्यो शासन व्यवस्थालाई स्वीकारौँ? तपाईँ आफै भन्नुहोस् त। म यसमा पहिलो कुरा चाहिँ उहाँले जो एकताको प्रतीक भन्छ, यो बकमफुकी चाहिँ बहस नगरौँ कि व्यक्ति कहीँ एकताको प्रतीक हुन सक्दैन। तर उहाँहरूले पृथ्वीनारायण शाहलाई निर्माता पिता पनि भन्नेले भन्छन्, तर म भन्दिनँ नि त। म मान्दिनँ यो आजसम्मको किन मान्दिनँ म भनिदिनुहोस् न। किन मान्दिनँ भन्दा नेपालको म मान्दिनँ किन मान्दिनँ पाउनुहोस् मेरो कुरा छ। किन भन्दा तपाईँ आङ्गाजी मान्नुहोस् न, तपाईँको राष्ट्रिय एकताको आङ्गाजी हो। तपाईँ के अरे पात्रसँग एउटा तपाईँको राष्ट्र प्रमुख एउटा कसै कुनै पनि दलहरूले गल्ती गरे भने पारसलाई नायक बनाउँदै हुनुहुन्छ। त्यसो भए पारस बन्न सक्छ, अफकोर्स, किन नसक्नु? यस्तो लफङ्गालाई नायक मान्नेहरूको पछाडि लाएर हुन्छ भने के मेरो प्रश्न यहाँ हो। अनि उहाँले भन्दै हुनुहुन्छ हिन्दू राष्ट्र हुँदा नेपालमा सबै धर्महरू संस्कृतिको यो देशमा हिन्दू राष्ट्र हुँदाखेरि बुद्ध भिक्षुहरू देश निकाला भएका छन्। किराँतीहरूले त्यो एउटा तर्कहीन कुरा गरिराख्नु भएको छ। तपाईँ किन तर्क? इतिहासमा त्यही भन्छ नि। तपाईले त राजा महाराजाको इतिहास तपाईले लेखेर हुँदैन नि सर। तपाईले लेखेर राजा महाराजाले लेखेले हुन्छ, राजा महाराजा बनाएर हुन्छ। यो देश एकीकरण कसले गर्यो? हैन, जनताले गरे।
नेतृत्व स्वाभाविक रूपमा त्यो त्यसको टाउकोमा नेतृत्व कसले लिएको हुँदा थियो? स्वाभाविक रूपमा त्यहाँ पृथ्वी तर उनले गोर्खाको एकीकरण होइन गोर्खाको अनि विस्तार गरे अर्को कुरा पनि तपाईँ अर्को कुरा सुन्नुहोस् न, मेरो जसरी तपाईँ अहिले अब अर्को दोस्रो कुरा म जहिले भन्छु। पृथ्वीनारायण शाहले बनाएको देशमा बसेर राजाहरूलाई जति जति तपाईँले गाली मेरो- गरिराख्नु भएको मलाई छ नि, चाहिँ रुन पृथ्वीनारायण शाह। सुन्नु राजालाई जति गाली गरिराख्नु भएको छ नि तपाईँले यता सुन जति गाली गरिराख्नु भएको छ नि राजाहरूलाई उनीहरूको दोष चाहिँ के होला देखाउँ त यो अहिलेको म भन्दैछु उहाँ दोष म भन्दैछु म ल्याउँदैछु म मजाले ल्याउँदैछु तपाईँ र मैले सङ्गठन गर्ने अधिकार तपाईँ र मैले बोल्ने अधिकार तपाईँ र मैले विचार अभिव्यक्त ल्याउने कुराहरूमा 200 वर्षभन्दा बढी लेज लगाइयो पत्ती भादिए मुखमा तपाईँ किराँत धर्म मान्न पाउनुहुन्न थियो तपाईँले दशैंमा रातको टिका नलागेपछि मृत्युदण्ड पाएका इतिहासहरू छन् पूर्वको किराँत इतिहासले यही भन्छ तपाईँ राजा र महाराजाको इतिहास पढ्नुहुन्छ होला तर जनताको इतिहास पढ्नुहोस् त एकचोटि जनताको इतिहास नेपालको विविधता र बहुलताको इतिहास जनता भनेकै राजाको हो तपाईँ के कुरा यो देश बनाएको राजाले हो तपाईँ त्यही राजाले बनाएको देशमा बसेर तपाईँ चाहिँ अहिले यो यी दुई कौडीका नेताहरूले बनाएको संविधान चाहिँ हामीलाई मान्नुपर्छ भन्नुहुन्छ बनाएको एउटा राष्ट्रिय एकताको प्रतीक देश बनाएको राजाहरूले हो राजाको देशमा बसेर तपाईँ राजालाई गाली गरिराख्नु भएको छ गाली गर्नुहोस् तर प्रमाण सहित के गल्ती यही त म भन्दैछु त नेपालमा यता सुन्नुहोस् नेपाल हिन्दू राष्ट्र चाहिँ जनमत संग्रह भएर भएको थियो कुनै लोकतान्त्रिक विधि अपनाउन भएर नेपालमा हिन्दू राष्ट्र भएको हो ठीक छ अहिले उहाँहरूको रिजर्भेसन के छ भन्दा धर्मनिरपेक्षताको लागि सनातन सहितको हिन्दू राष्ट्र सहित उहाँले जुन स्वतन्त्रताको कुरा गरेर अहिले मैले भनिरहेको छु हिजोदेखि अहिलेसम्म गैर हिन्दूहरूलाई नेपालमा त्यो बौद्ध पनि पर्छ म क्रिस्चियनको पक्षपाती होइन होली आइनको पक्षपाती होइन तपाईँ क्लियर हुनुहोस् यो कुरामा तपाईको किराँतहरू होलान् लो परम्परा मान्ने प्राकृतिकहरू पूजाआजा गर्नेहरू होलान् होइन बोन धर्म मान्नेहरू होलान् सबै धर्मावलम्बीहरूलाई सामायिक न्यायिक चाहिँ तपाईँको अवसर थिएन अहिले पनि छैन अहिले म भन्दैछु बुद्धको चाहिँ तपाईँको शालिग भत्किँदैछ 1000 बुद्धको चाहिँ पहिला स्वयम्भूमा त्यो त अहिले तपाईँकै त्यसो भए म भन्दैछु धार्मिक संरक्षण गर्न नसकेको यसको मतलब यो होइन फेरि हिजोको पञ्चायती शासन व्यवस्थामा बिच्छु देश निकाल नभएका हैनन् र मैले भने नि किराँतीलाई मृत्युदण्ड नदिएको हो र दशैंमा टीका लगाएनस् तैँले भनेर मृत्युदण्ड पाएका छन् हाम्रा मान्छेले यो त्यसैले मैले के भनिरहेको छु भन्दा तपाईँ जस्तो तपाईँ नमन्नुहोस् तपाईँ 21औं शताब्दीको एउटा युवा हो तपाईसँग धेरै चाहिँ तपाईका त्यही त म भन्दैछु त 21औं शताब्दीमा ढुङ्गानाजी लोकतान्त्रिक शासन व्यवस्थाको चाहिँ अवसरहरू छ तर फर्केर तपाईँ 14 र 15 शताब्दीतिर नफर्किनुहोस् मेरो आग्रह यहाँ हो तपाईहरुले नेपालमा तपाईको राजतन्त्रको इतिहास हेर्ने भने त पुरानो इतिहास हो अहिले नेपालले के भन्छ लिबरललाई तपाईले प्लसपन गर्न जानुभयो भने संस्थाको पक्षमा छैनन् त्यसो भए गोविन्दजी हैन मैले भनिरहेको छैन कि नेपाली जनता राज संस्थाप्रति आस्था राख्ने जनता छैनन् मैले भनिरहेको छैन के विचारहरू छन् आस्था छन् राख्न सकिन्छ तर यो होइन कि अहिलेको शासन व्यवस्था जो जनताले यहाँसम्म ल्याइपुरेको शासन व्यवस्थालाई फर्काएर 14 र 15 र 16औं शताब्दीमा संघीय लोकतन्त्रात्मक गणतन्त्रात्मक व्यवस्था अत्यन्तै उपयुक्त हो तर अहिलेका मैले भन्दैछु यसैमा जोड्दैछु संसारमा लिबरल डेमोक्रेसी भन्छ अंग्रेजी टर्मिनोलोजी संसारमा चाहिँ अमेरिका युरोपदेखि लिएर भारतदेखि लिएर सबै संसारको सबै देशहरूमा चाइना पनि चाहिँ कम्युनिस्ट शासन व्यवस्था तपाईको उदार लोकतन्त्रमा तर उहाँले अघि एउटा कुरा जोड्नु भयो गोविन्द छन्दालजी म जोड्छु यो व्यवस्था ल्याउनमा जनतामा त्यो सर्वेक्षण र मत लिइयो त उहाँहरुको तर्क त यही छ नि त यो व्यवस्था ल्याउँदाखेरि कतिखेर तपाईहरुले जनतालाई सोध्नुभयो कि हामी यो ल्याउन जाँदै छौं तपाईहरुको राय के छ हामी राजा फाल्दै छौं तपाईहरुको मत दिनुस् म राजनीतिक दलको कुनै राजनीतिक दलको पक्षपाती भएर म बोल्न आइरहेको चाहिँ होइन तर म के चाहिँ भन्छु भन्दा नेपालको उमा चाहिँ जनमत के तपाईको निर्वाचनमा जाँदाखेरि घोषणा पत्र लिएर गर्थ्यो नि त मत नहाले भए हुन्थ्यो नि त यी दललाई किन हाले त नेपाली जनताले मत त्यसो भए यी दल सही हुन्न नि त त्यसो भए म पुरै भनिरहेको छैन हरेक कुरालाई तपाईको सापेक्ष भएर हेर्नुपर्छ निरपेक्ष भएर म हेर्दिन अहिलेको दलबाट अहिले भन्नुस् न म सुन्नुस् न अहिलेको दलतन्त्रप्रति मेरो पनि रोष छ दलतन्त्र होइन हामीले खोजेको लोकतन्त्र हो हामीले खोजेको दलको सर्वेसर्वा हरेक कुरामा दलको चाहिँ कार्यकर्ता र नेता हुनुपर्ने यो परिपाटीको म पनि पक्षधर होइन तर त्यसको विकल्प यही शासन व्यवस्थामा छ तर यो देशको विकल्प खोजेर लोकतन्त्रको लागि बेस्ट लोकतन्त्र खोज्ने यो गणतन्त्र लोकतन्त्र अरूको डिजाइनमा ल्याइयो भन्नु पनि उहाँले त्यो त भन्छन् नि त जस्तै म भन्छु नि हिन्दू राष्ट्रको पनि नेपाली जनताको चाहना भन्दा बाहिर गएर ल्याइयो मैले यसो भन्नु भन्दिन यो भन्दिन मेरो कुरै सुन्न सक्नुहुन्न तपाईले एउटा कुरो मेनको विषयवस्तु छ नि त्यसको मैले जवाफ दिन खोज्दा तपाईले मोडी राख्नु भएको छ हैन तपाई दिन तपाई दिनुस् अब उहाँले के भन्नुभयो भन्देखि हिन्दू राज्य भनेपछि त अरु अरु जात जाति छन् भन्नुभयो तपाईले सुन्न सक्नु पर्यो धैर्य राख्नु पर्यो के हो हामीले धार्मिक स्वतन्त्रता सहितको हिन्दू राज्य भन्यो मेरो कुरा सुन्नुहोस् तपाईले भन्नु होला त्यहाँ एउटा गुराँसको फूल फुलेको ठाउँ अर्को फूल पनि छ किन त्यो गुराँसकै नाम राख्ने भन्नु होला तपाईले
एउटा गुराँसको बगैँचा छ, त्यहाँ 2-4 अरू फुल फुल्या छन् भने त्यो ठाउँलाई गुराँस भन्दा के बिग्रिन्छ? तपाईलाई यो मलाई भनिदिनुहोस्, तपाईको त्यहाँ 200 वटा गुराँस फुल्या छ, 2टा अरू फुल फुल्या छ भने त्यसलाई गुराँसको चाहिँ फुल भन्दा के बिग्रिन्छ? लोकतन्त्रमा त्यो फुलको पनि नाम सँगै हुनुपर्छ। गुराँस र सुनखरी के हो? गुराँस सुनखरी भन्नुपर्छ लोकतन्त्रमा। त्यसकारणले तपाईहरु जनमतको कदर नगर्ने मान्छेहरु के उहाँहरु कुनै पनि जनमतको कदर गर्दै हुनुहुन्न नि त। अब तपाई अघि नेपालमा म भनिदिनुस् है, अब मलाई भनिदिनुस्, नेपालमा धार्मिक समुदायहरु छन्, स्वीकार्नुहुन्छ? अवश्य हैन, अवश्य स्वीकार। तपाई अघि राष्ट्रियताको गफ गर्नुहुन्छ, तर तपाईको राष्ट्रियतामा दौरा र सुरुवाल र ढाका टोपी मात्रै राष्ट्रियता हो। बक्खु लाउनेलाई राष्ट्रियता बोके ठान्नुहुन्छ? यो दौरा सुरुवाल भएर हैन, म भन्छु तपाईले एक्चुअली तपाईले मैले भनिरहेको छैन, मैले यो भनिरहेको छैन। अहिले तपाई के लगाएर आउनु भएको छ यो निरपेक्ष कुरा हो। सापेक्ष कुरा के हो भन्दा राष्ट्रियता रहनको लागि, देश बच्नको लागि, देशमा विकास हुनको लागि, हरेक चीजको एउटा पहिचान हुनुपर्छ। तपाईले भनेको राष्ट्रियता के हो ल मलाई भनिदिनुस् न त। ल भन्नुस्। राष्ट्रियता त खूब गफ गर्नुभयो, कस्तो राष्ट्रियता तपाईँ? राष्ट्रिय धर्म हुनुपर्छ, के हो त्यो राष्ट्रिय भाषा हुनुपर्छ, के हो राष्ट्रिय भाषा, राष्ट्रिय संस्कृति हुनुपर्छ, त्यो भनेको के हो? राष्ट्रिय जनावर हुनुपर्छ, त्यो भनेको के हो ल भन्नुस् न त। तपाईँ त्यो ल ठिक छ, त्यो राष्ट्रिय संस्कृति भनेको कस्तो हुँदो रहेछ हामी सुनौ न। राष्ट्रिय धर्म भनेको हिन्दू धर्म हुनुपर्छ। हो, यही त हो त दोष। लोकतन्त्रमा यो सुहाउँदैन। मैले खोजेको यही हो। लोकतन्त्रमा त सबै धर्मलाई समान व्यवहार गर्ने हिन्दू राज्य धार्मिक स्वतन्त्र सहितको हिन्दू राज्य, धार्मिक स्वतन्त्र सहितको बुद्ध राज्य भन्न तपाईँ मान्नुहुन्छ? बुद्ध नेपालको गौतम बुद्ध नेपालमा जन्मेका हुन्, हिन्दू धार्मिक स्वतन्त्र सहितको बुद्ध राज्य नेपाल भन्न सक्नुहुन्छ तपाईँ? सक्नुहुन्छ तपाईँ? तपाईँ हिन्दू राष्ट्र भन्न सक्नुहुन्न, तर म बुद्ध राष्ट्र भन्न सक्छु। किनभने यो परम्परागत नेपालका जुन धार्मिक संस्कृति छ नि, यिनीहरूमाथि चाहिँ अहिले धेरै चाहिँ असर परिरहेको छ। विदेशी धर्महरू चाहिँ तपाईँको यहाँनिर धेरै सन्तालजी जस्तो उहाँले भन्नुभयो स्वतन्त्रता सहितको भनौँ न हिन्दू राष्ट्र बनाउँदा के हुन्छ? सबै धर्मलाई सम्मान गरेर उहाँले मान्नुहुन्न। यस्तो हिजो कस्तो थियो भन्दा प्रजातन्त्र सहितको संवैधानिक राजतन्त्र हुँदा के भयो? मलाई भन्दैछ कि यसको उत्तर प्रजातन्त्र सहितकै राष्ट्र होइन पनि भयो भयो देखियो भनौँ न उहाँहरुको चाहिँ अधिकार कटौती गरियो। तपाईको 17,000 मान्छे मारेको कु भयो कि 19 जना मान्छे मार्दा उले शासन व्यवस्था छोडेको कु भयो भने? हैन, त्यो व्यवस्थाको लागि लडाई हो नि त। जनयुद्ध भने त व्यवस्थाका लागि लडाई हो भन्छन् नि त। तपाई मान्नुहुन्छ? आज गणतन्त्र त्यसैको पक्षपाती होइन, म त प्रजातन्त्र व्यवस्था आइसकेको थियो हेर्नुस्, व्यवस्था फर्किसकेको थियो। उनीहरूले भनेको गणतन्त्र, तर तराईमा कति मान्छे मरे यिनीहरूले छोड्न सके? एउटा गृहमन्त्रीले राजीनामा दिन सक्यो? यत्रो जनता मरे, यत्रो मान्छे मरे, मबाट पनि कमजोरी भएला म राजीनामा दिन्छु, बरु सक्षम मान्छे आएर यो एउटा चाहिँ व्यवस्था सम्हालोस्, एउटा अलिकति यो युद्ध नहोस् भनेर एउटा गृहमन्त्रीले शुद्ध भन्न सक्यो? यत्रो 240 वर्ष चाहिँ त्यो नैतिकताको राजनीतिमा उहाँले भएको अभिव्यक्तसँग चाहिँ तपाईको यो देशमा जति पनि राजनीति गर्ने मान्छे छन्, अहिले जति पनि राजनीतिक दल छन्, एउटा चाहिँ नैतिकता नभएका होइन। हिजो मैले भनेको अहिले खराब छन् म मान्छु के, तर त्यो खराब छन् भन्ने पनि यही शासन व्यवस्थाले भन्न सक्ने भएका छौँ हामी। भनेर के गर्नु, व्यवहार लागु गर्न सकिन्छ नि त। जनताको बीचमा 5 वर्षको तपाईले अहिले खराब छन् भन्नुभयो नि, हिजो मैले राजालाई खराब छन् भन्न सक्थेँ? मैले सक्दिनँ थिएँ। जनता खोलेर सडकमा आए त जेल जानु पर्थ्यो, किनभने पञ्चायत साथ हामीले अञ्चलाधीश देखेको होइन र? होइन, राजाले प्रधान पञ्च देखेको होइन, राजाले तपाईँका कुरा बोलिरहेको थिए होइन, जस्तै गलत तपाईको कुरा बोल्यो राजाले। मेरो कुरा त धर्म संस्कृति मारेको 2% मान्छेको जनमतलाई पनि एक्सेप्ट गर्थ्यो राजाले, तर अहिले त के छ? कार्यकर्ता हुल्यात छन्, मासु चिउरा खाएको छन्, एउटा चाहिँ निर्वाचनमा जाने बेला एउटा चाहिँ एजेन्डा बोकेर लिएर गएको छन्, भोलि त्यो लागू गर्दैनन्, अनि भोलिपल्ट उनीहरूकै कार्यकर्ता हुन्छन्, उनीहरूका चाहिँ एउटा दल बल सहित जान्छन्। अब जनतालाई चाहिँ पखेटा काटेर फाल्ने कुखुरा जस्तो अलिकति चारो हाल्ने भइहाल्छ। त्यो प्रवृत्तिको म पनि विरोधी हो, तर त्यो गलत भएको छ। लोकतन्त्रमा गणतन्त्रमा कयौं अपवादहरू होलान्, ठिक छ। म गोविन्दजीतिर आउन चाहन्छु। जस्तो उहाँहरूले अहिले धर्मका विषयमा, राष्ट्रस्थाको विषयलाई लिएर र यो संघीयता खारेज गरौँ भन्दै हुनुहुन्छ। संघीयता साँच्चीकै जनताका लागि अभिशाप हो त त्यसो भए गोविन्दजी? उहाँले होइन भन्नुहुन्छ, उहाँको प्रश्न म दिन्छु है। के आधारले होइन भन्नुहुन्छ त प्रमाण छ म दिन्छु नि। के आधारले भन्दै दिनुस् त? तपाईले होइन भन्नुहुन्छ हो कि हैन? यही त सतत गलत। के कारणले मेरो कुरा तपाई बोल्दै हुनुहुन्छ? म भन्छु नि मेरो कुरा त। तपाई हिजोकै तपाईले उल्टो कुरो बोल्नुहुन्छ, मैले सुल्टो कुरो बोल्छु के? तपाईले यो संघीयता चाहिन्छ भन्नुहुन्छ हैन? चाहिन्छ। के को लागि चाहिन्छ भन्दाखेरि तपाईको त्यहाँ भतिजो होला, त्यहाँ अर्को जेठान होला, अर्को सालो होला, तिनीहरूलाई जागिर लाउने एउटा भर्ती अखडा खोल्नु परेको छ नि त। तर म त के को लागि चाहिँदैन भन्छु भने नेपाली जनता कंगाल भइसके, उनीहरूलाई चाहिँ उनीहरूको करबाट चाहिँ थोपर र तिनीहरूलाई किन पाल्ने, देशको लागि काम गरेर छन् त यिनीहरूले।
त्यो भएर उनीहरूले किन पाल्ने भन्ने कुरो हो। आर्थिक विकास र समृद्धिको लागि जसरी काम गर्न पर्थ्यो काम गरिरहेको छैनन्, म सहमत छु। तर यसको मतलब यो होइन कि यसको मतलब यो होइन कि तर संघीयताले भ्रष्टाचार मात्रै आयो, जनतालाई कुनै सन्तुष्ट पार्न सकेन। जस्तो डेलिभरीको सवालमा कुरा गर्ने भने जनताले पाउनुपर्ने आधारभूत आवश्यकताहरू पनि परिपूर्ति हुन सकेन भन्ने कुराहरू आउँछन्। के भन्नु? 240 वर्षसम्मको केन्द्रीकृत शासन व्यवस्थामा सञ्चालित भएको नेपालको राज्य व्यवस्थाको मनोविज्ञान, सोच, चिन्तनले ग्रसित भएर अहिले गणतन्त्रको कालमा पनि खड्का शर्मा जस्तै ओलीहरू यो गणतन्त्रको बग्गी हाँक्ने हुँदाखेरिको भएको परिणाम हो। यो म यसमा सहमत छु। जसरी जनता आश्वस्त पार्नु पर्ने यो संघीयता भन्दा हिजोको एकात्मक राज्य व्यवस्था अर्थात् राजा नै ठिक थियो भन्ने तर्क नै हो फेरि घुमाएर? होइन, म भनिरहेको छैन। हिजोको जो एकात्मक र केन्द्रीकृत सिंह सबै कुरा राजा र महाराजाले आदेशको भरमा जो शासन व्यवस्था चल्थ्यो, अहिले खड्का शर्माले ओली उहाँहरूलाई कस्तो अरे यो लथालिङ्ग व्यवस्था भइसकेपछि नाच्न मजा आउने उहाँहरूलाई रमाइराख्नु भएको छ। तपाईलाई नि त्यो त यो लथालिङ्ग भाता उता भ्रष्टाचार तैँले नि भ्रष्टाचार गरे हुन्छ, बलात्कार गर्यो अर्काले तैँले नि गरे हुन्छ। यो गणतान्त्रिक व्यवस्था छ या जे गर्ने फेरि छ, जनता भकै उनकी नाङ्गे हुने मतलब छैन। त्यसो हो भने तपाईले जे पनि गर्न पाउने, जे अहिले भनिरहेको छ संविधान भन्दा बरु विरुद्धमा जाँदाखेरि पनि त यो लोकतन्त्रले त्यो त दिएको छ नि त अधिकार। त यसको ब्युटी हो नि त यो त। अहिले त कानुन छ, हिजो त राजाको पालामा हजुर कैयौँलाई संरक्षण गरिया राजाको विवेकमा जे हुन्थ्यो नि त्यही हो। त्यो कानुन भएर अहिले सुशासन भएको हो। मुलुकी ऐन र संविधान फरक विषय हो, यो अध्ययन गर्नुपर्छ हामीले। होइन मैले अघि नै भने नि त, मैले तपाईँको त्यो वाद जनताले खाएर भयो त भने तन्त्र खाएर भयो र कसैले चाहिँ के वाद भन्ला, कसैले के वाद भन्ला, कसैले के तन्त्र भन्ला। यो व्यवस्था ल्याउनको लागि जनताले त 2007 सालदेखि 2062-63 सम्म धेरै पापड बेले, धेरै पटक सडकमा आए, धेरैले शहादत प्राप्त गरेको कुरा त मान्नुहुन्छ नि। यो राजाकै विरुद्ध, यो व्यवस्थाको विरुद्ध आएको होइन त? त्यसो भए 2007 सालमा प्रजातन्त्रको त्यो कुरो म मान्छु। यो के को लागि भने राजाको विरुद्ध र राजाको निरङ्कुशताको विरुद्ध हो कि होइन? राजाको विरुद्ध र देशको विरुद्ध। निरङ्कुश भने कसलाई, कुन चाहिँ जनतालाई राजाले निरङ्कुशता लाग्यो त्यो मात्रै भन्नुहोस् न। 2060 र 61 सालमा फोन स्विच अफ हुन्थे। कल्पना गर्नु 2001 तपाईको हामी 2000 तपाईको अहिले हामी 21औं शताब्दीमा छौँ। कल्पना गर्नुहोस् त 21औं शताब्दीमा एउटा आफ्नो फोन पनि नेटवर्क पनि नलाग्ने बनाएर शासन व्यवस्था सञ्चालन गर्न खोजिरहेको होइन र ज्ञानले। कीर्तिपुरमा हामी पनि विश्वविद्यालय पढ्दै भनेपछि मैले भनिरहेको कल कारखाना सब राजाले ध्वस्त पारे। म भनिरहेको छैन, तपाईँ भन्दै हुनुहुन्छ, मैले के मात्रै भनिरहेको। खाली राजाको गाली गर्नुहुन्छ तपाईँ। यी दल भन्दा त राजा ठिक रहेछ भन्नुहोस् न तपाईँ। एकचोटि त्यति भन्नुहोस् न त, म त भन्दिनँ नि त। म त भन्ने होइन, देशको लागि रगत बगाउने, राजाको लागि रगत बगाउने। त्यसैमा मेरो प्रश्न मात्रै के हो भन्दा यो देशको लागि तपाईको महानायक र नायक खोज्ने बाटो नलागौँ मैले भनेको नि। ठिक छ, अब म यही प्रश्नमा आइहालेँ। अब जस्तो यो व्यवस्था परिवर्तन गर्नलाई सडकले फाल्ने कि सदनले फाल्ने त्यो एउटा बहसको विषय बनाएको छ। उहाँहरू हामी सडकबाटै ल्याउँछौँ भन्दै हुनुहुन्छ उहाँहरू। अब संसदीय व्यवस्थामा त उहाँहरूले यो व्यवस्थालाई नै अस्वीकार गरिसकेपछि उहाँहरू हिजो पनि त्यही व्यवस्थामा हुनुहुन्थ्यो, अहिले पनि त्यही भन्दै हुनुहुन्छ। मलाई संक्षिप्तमा भन्नु त, तपाईँहरू सडकबाट यो व्यवस्था परिवर्तन गर्न खोजे कि संसदीय अभ्यासबाट? संसदीय अभ्यास त्यो एउटा गैर कानुनी रूपमा बनेको अभ्यास हो। त्यो कुल र वंश चाहिँ वैधानिक हो, उहाँहरूको त यस्तो हो नि त। त्यो गैर कानुनी रूपमा बनेको संसद हो। जस्तै मैले अघि भने नि, वामदेव गौतमलाई जनताले यो मान्छे ठिक छैन भनेर पठाएको होइन। अब उनीहरूको हातमा संविधान पात्र विशेषमा चाहिँ नजाउँ न भन्नु खोजेँ। होइन, तर यो व्यवस्थामा त्यो व्यवस्थाले त्यसरी ल्याएन त। त्यसकारण त्यो बढी ल्याउने मान्छे 20,000 र 20,001 ल्याउने व्यवस्था त हामीले बनाए होइन। त्यसो भएदेखि को बहुमत 20,001 ल्याउने चाहिँ गलत भयो, 20,000 ल्याउने चाहिँ सही भयो होइन। त्यो भन्न खोजेको छैन नि त। एक ल्याउने चाहिँ निर्वाचित हो नि त, प्रत्यक्ष पहिलो निर्वाचित भन्ने छ नि त व्यवस्था त, होइन? होइन, मैले भनेको यो व्यवस्थालाई आज जनताले ब्यालेट बक्समा गएर चाहिँ मत दिएको कुरालाई नमान्ने त त्यसो भए राजाले टिका लगाएर प्रधानमन्त्री बनाइदिनु पर्ने व्यवस्था ठिक हो? टिका लाउने व्यवस्थै छैन। हाम्रो एजेन्डामा जानु भएको छैन तपाईँ। किन गएको छैन त गोविन्दजीले भन्नुहोस्। यसो भए यो व्यवस्थामा चाहिँ चुनावको प्रक्रिया भयो, यो संसदीय निर्वाचनका विषय भयो र बनाइने अहिलेका चाहिँ शासकीय प्रणालीमा चाहिँ उहाँको रिजर्भेसन या यो व्यवस्था पहिलो कुरा चाहिँ के हामीले बुझ्नुपर्छ भन्दा यो चाहिँ शासन व्यवस्थालाई बग्गी हाँक्नेहरूले सही नहाँक्दाखेरि जो धमिलो पानीमा माछा मार्नेहरूले वातावरण बनेको कुरामा म सहमत छु। किन भन्दा यो शासन व्यवस्थालाई सही डेलिभरी गर्ने कुरामा मेरो पनि प्रश्न छ। तर कुनै कुल र वंशमा जन्मेको आधारमा पवित्र र उच्च हुन्न क्या। यो त ख्याल गर्नु पर्यो नि। कोही पवित्र हिन्दू धर्म यस्तो धर्म एउटा कुरा भन्नु, यी नेता भन्दा त वास्तवमै राष्ट्रवादी र जनताप्रति समर्पित र देशको माया भएको त राजै हो भन्नु हो नि त। त्यो त उहाँले भन्ने कुरा हो नि त। तर इतिहासले त के भन्छ?
भन्दा आफ्नो शासन व्यवस्था टिकाउन अब तपाईले खोकै घाँटी सुक्ने गरेर तपाईँ खोक्नुहुन्छ उहाँले घाँटी सुक्ने गरेर खोकिराख्नु भएको छ। यति उदारवादी व्यवस्था छ रे यो, यति राम्रो व्यवस्था छ, यति राम्रा नेता छन् भन्नुहुन्छ। तपाईँ किन विशेषण थप्नुहुन्छ? व्यवस्था त्यो भने त तपाईले मेरो कुरा सुन्नुहोस् न। त्यसो भएको हुनाले हिजो शासन व्यवस्था टिकाउनका निमित्त महेन्द्रले चाइनासँग कस्तो गर्थे, जियो पोलिटिक्स नेपालमा छैन म भनिरहेको छैन। उहाँको अहिलेको धर्मको जे कुरा गरिरहनु भएको छ नि, युपीका मुख्यमन्त्री योगी आदित्यनाथले के भने, नेपालमा हिन्दू राष्ट्र होने के लिए हामी जुनसुकै मूल्य चुकाउन पनि तयार छौँ, हतियार उठाउन पनि तयार छौँ, यही भने हैनन् नेपालमा आएर। अनि त्यसो भने उहाँ तपाईँहरू चाहिँ त्यसको म पछि लाग्नुभयो भन्ने मैले उहाँलाई, म भन्ने पक्षमा छैन उहाँहरू जस्तो होइन, म भन्ने पक्षमा छैन। म के मात्रै भन्न सक्छु तपाईको कुराले म प्लस पनि गर्छु। आदित्यनाथले भनेको कुराले म प्लस पनि गर्छु। म भन्नुपर्छ मेरो कुरा त सुन्नु हैन। त्यसपछि यहाँ के अरे भारतबाट ठुला ठुला धर्मगुरुहरू आएर बालुवाटार पनि पुग्ने, प्रतिपक्षसँग नि पुग्ने, सबै ठाउँ पुगेर हिन्दू राष्ट्र हुनुपर्छ भनेर अभियानमा लागे। हामीले जम्मै विदेशीले यसो गर्यो भन्ने स्वार्थ त छ नेपालको भू राजनीतिमा। हिजो राजाको पालामा नि थियो, महेन्द्रको पालाको हामीले इतिहासहरू हेरौँ त, कूटनीतिक राजनीतिक इतिहास। महेन्द्र पनि खराब, पृथ्वीनारायण शाह नि खराब। त्यसो तपाईको म त भन्दैछु, म के भन्दैछु भन्दा हिजोको पृथ्वीनारायण शाहले पनि नि नेपालको भूगोलको गोर्खा राज्यको विस्तार गर्दाखेरि पनि हत्या हिंसा बिना गरेका थिएनन्। 17,000 नेवारहरूको नाक काटेको इतिहासको के त्यो हिंसामा त्यो तपाईहरु जातीय फैलाउनलाई थियो। तर म यो भनिरहेको छैन, तपाईले जातीय दंगा फैलाउनलाई अनेक प्रपञ्च अनेक यो गर्दै हुनुहुन्छ। हामी त के भनेको छ भने हरेक चिजलाई चाहिँ बहुजाति, बहुधार्मिक, बहुभाषिक रूपले लगेर हरेक चिजको चाहिँ एउटा चिनारी चाहिँ हुनुपर्छ है। फेरि चिनारी के हो? त्यो चिनारी भनेको मैले अघि त्यही खोजिरहेको छु तपाईसँग। के चाहिँ हुन्छ? एउटै चिनारी हुन्छ? तपाईँ र मेरो केही त मिल्दैन। तपाईको बहुसंख्या चिज त होला नि, तपाईको र मेरो नमिल्ला। त्यो बहुसंख्याले के भाषा बोल्छन्? बहुसंख्याले के भाषा बोल्छ ल मलाई भन्दैनस्? त्यो थाहै छ हैन? मैले भनिरहेको नेपाली भाषा बोल्छ। नेपालमा अहिलेको पछिल्लो तथ्याङ्क अनुसार 125-26 जनजाति छन्, 123 भाषाभाषी छन्। अनि उहाँ चाहिँ 122 भाषा चाहिँ मर्योस्, तर नेपाली चाहिँ सर्वोच्च हुनुपर्छ। हैन, बहुभाषिक यही हो नि उहाँहरु। म के भनिरहेको छु, सबै भाषाहरू राज्यले संरक्षण गर्नुपर्छ, अमूल्य निधिहरू हुन्, नेपाली पनि हुन्। अब म यहाँ आउन चाहन्छु, व्यक्ति प्रधान कि व्यवस्था प्रधान? तपाईँ भन्नुहोस् त। तपाईहरु जस्तो अहिले वकालत गरिरहनु भएको छ नि, व्यवस्था प्रधान हो। तर तपाईँ त्यसो भए राजाको पछि मात्र किन लाया त? यो व्यवस्था राम्रो हो भन्दै व्यवस्था पछि लाग्नु पर्यो नि त। त्यो निरङ्कुशीय एकतन्त्रीय, तपाईँले पढ्नु भयो होला सायद होइन, एकतन्त्रीय शासन व्यवस्था, निरङ्कुश शासन व्यवस्था, 240-50 वर्षदेखिको शासन व्यवस्थालाई त जनताले फाले हेर्नुहोस्। अब तपाईँहरू व्यक्तिको पछि लाग्नु भएको छ। तपाईँ भन्नुहुन्छ हामी चाहिँ व्यवस्थाको पक्षधर हो। तपाईले एकतान्त्रिक भन्नुभयो होइन, जहानिया भन्नुभयो, जे शब्द तपाईँले प्रयोग गर्नुभयो नि, त्यो नेपाली जनताले त्यही बोलेको छ भन्ने प्रमाण चाहिँ के छ त? ल भन्नुहोस् त। नेपाली जनताले त्यही बोलेको थियो? नेपाली जनतालाई चाहिँ तानाशाही भएको थियो कि थिएन? एकतन्त्रीय निरङ्कुश भएको थियो कि थिएन? यो राजा ठिक भयो नि, यसले निरङ्कुश गर्यो, ल ठिक छ, जनमतबाट हटाउँ न त। जनताले मानेन भने त मैले पनि बोलिरहनु पर्ने आवश्यक थिएन। त्यसको लागि चुनावमा आउने भन्दै हुन्छ, यही व्यवस्थामा आउँ भन्दै हुन्छ। होइन, यो व्यवस्था म भन्दैछु सुन्छु। यो व्यवस्था कस्तो भनेदेखि तपाईँको नेपाली जनतालाई नाङ्गे झार पारेर 5 दिन भोको राखेर अनि एक दिन अब त मर्ने बेला भइसक्यो, म अलिकति भात दिन्छु आइज, एक सरो कपडा पनि दिन्छु तँलाई आइज भनिसकेपछि जाँदैन जनताहरू? मर्नुभन्दा त जानु विकल्प हो कि होइन? यो व्यवस्था यो व्यवस्थाको सुरुवात त्यसरी भयो कि यिनीहरूको आचरण ठिक भएन, यिनीहरूको कार्यशैली ठिक भएन। त्यसकारणले गर्दाखेरि नेपाल 15-14 वर्ष जेल बसेर ल्याएको व्यवस्था कसका लागि ल्याइएको व्यवस्था? जनताको लागि होइन त्यसो भए? स्वतन्त्रका लागि यो राजनीतिक व्यवस्था, अधिकारको लडाईँ होइन त त्यसो भए? होइन, यति बेला उनीहरूको जित भएको छ। कसरी भयो भनेदेखि जेल बस्यो भनेदेखि महान नेता कोही अब चाहिँ बलात्कार गरिन्, त्यस्तै केसमा परेर त्यहाँ झगडा परेर चाहिँ दोहोरो झगडा परेर जाउने तिनीहरू शहीद, त्यो पार्टीका कार्यकर्ता भयो भनेदेखि कसैले एउटा पार्टीको कार्यकर्ताले एउटालाई बलात्कार गरोस् होइन, अनि अर्को पार्टी तैँले गर्नु नहुने भनेर ठिक्क पारेर जान्छ, उसको पाला ऊ पनि गर्छ फेरि, अनि ठिक्क पारेर जान्छ, त्यहाँ दोहोरो जुदाजुद हुन्छ, त्यो मऱ्यो भने शहीद। यस्तो खालको व्यवस्थामा रहेर हामी काम गर्न सक्दैनौँ। अब हामीले भनेको स्वस्फूर्त तरिकाले ती आवाजविहीनको लागि हामी आवाज बन्छौँ, बेसहाराहरूको सहारा बन्छौँ। हामीले चाहिँ अब तपाईँको खाना खुवाइराख्दाखेरि टोरी खेलमा खाना खुवाएको देख्नुभयो नि तपाईँले? यति क्रूर सरकार चाहिँ, यति क्रूर शासन व्यवस्था चाहिँ हामीले इतिहासमा देखेका थिएनौँ। अब कसैले खाना खुवाइदिइरहेको छ, सरकारको त केही गएको छैन नि त। अब हामीलाई बेइज्जत भयो, उन त लर खुवाउ भन्छ। नेपाली जनतालाई चाहिँ घाँस बाँस कपासको व्यवस्था गर्नुपर्ने उसको कर्तव्य हो कि होइन? त्यस कारणले गर्दाखेरि
यो हाम्रो रगत पसिना चुस्ने सरकार हो यो सरकार सँगसँगै यो शासन व्यवस्था फेर्नुपर्छ भने हामी यो सरकार फेरेर केपी ओली फेरेर उहाँले भने जस्तो प्रचण्ड आएर हुने नि केही होइन, प्रचण्ड गएर शेरबहादुर आएर हुने नि केही होइन। यो शासन व्यवस्था फेर्ने, देशमा एउटा राजा ल्याउने, त्यही पनि तपाईँहरूले त्यस्तो अप्ठ्यारो लाग्छ भने जनताको मतद्वारा ल्याउँछौँ है, फेरि जनमत सङ्ग्रह गरौँ, राजा ल्याउँ, त्यसपछि जनताद्वारा निर्वाचित प्रधानमन्त्री। यहाँ चाहिँ तपाईँको भोट किनेर हुन्छ कि हारेकालाई फेरि जिताएर माथि लगेर हुन्छ कि त्यस्तो व्यक्तिले बनाएको प्रधानमन्त्री हामीलाई चाहिँदैन। एउटा जनताद्वारा निर्वाचित, कमसेकम जनताको प्रत्यक्ष मत त लिनु पर्यो नि उसले, त्यस कारणले पनि जनताको लागि राम्रो काम गर्छ। त्यो भएको हुनाले गर्दाखेरि चाहिँ एउटा प्रत्यक्ष जनताद्वारा निर्वाचित प्रधानमन्त्री र राष्ट्र प्रमुखको लागि चाहिँ राजा ल्याउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। अब यस्तो हो, फेरि घुमिफिरी उही ठाउँमा आइपुग्यो के प्रारम्भदेखि बहस यो आजको बहसमा यही विषय प्राथमिकतामा परे पनि मलाई चाहिँ म कहाँ आश्वस्त छैन भन्दा कुनै एउटा संस्कृति, कुनै एउटा धर्म, कुनै एउटा व्यक्तिको खोजीमा गएर नेपालको विविधता र बहुलताको सम्बोधन र न्याय हुन्छ भन्ने पक्षपाती म होइन। उहाँले त्यही खोजिराख्नु भएको छ। तपाईँलाई 15 चोटि एउटै कुरो भने मैले कति दोहोर हुन्छ होइन, तपाईँ त्यही दोहोऱ्याइराख्नु भएको छ। म फेरि पनि भन्दैछु, नेपालमा जातीय, भाषिक, धार्मिक र सांस्कृतिक विभेद छ भन्ने स्वीकार्ने भने त्यो विभेदको अन्त्य के हो त भन्दा एउटा राजाले गरिदिन्छन् भन्ने हो। आफ्नो गद्दी नजगाउनेले देश बचाउन भनेर म पत्याउँछु। सम्झौता होला होइन, त्यस्तो सम्झौता मैले भनिरहेको छु। उहाँको बहस त मलाई कस्तो लाग्छ यस्तो मान्छेसँग बहस गर्नु पर्यो। नगर्नुहोस् न तपाईँ नगर्नुहोस् न, दोहोरै त्यही कुरा होइन। मेरो अर्को कुरा, म अर्को दोस्रो कुरा भन्दैछु। दोस्रो कुरा भन्दैछु, व्यक्तिलाई बढी प्राथमिकतामा राख्दै हुनुहुन्छ। मैले व्यवस्थाको कुरा गर्दैछु, व्यक्ति ठुलो कि व्यवस्था ठुलो? यो व्यवस्थाप्रति असन्तुष्टि राखिरहेकाहरूलाई अब व्यक्तिलाई चाहिँ सर्वोच्च राख्नु पर्यो, राष्ट्रलाई हामी राष्ट्र अध्यक्ष या एउटा भनौँ विधि र पद्धति र सिस्टम ठुलो, देशको पिता मानव भनेर भन्नु भएको। विधि पद्धति र सिस्टम ठुलो कुरा। त्यसपछि पात्र गलत छ नि भने पात्रले फेर्ने भए सिस्टम। त्यसो भएको मैले भनेको अहिलेको जो सिस्टम छ, जो हामीले अहिले जुन शासन व्यवस्था अवलम्बन गरिराखेका छौँ, यो शासन व्यवस्थाको पात्रहरू त्यसलाई ड्राइभ गरेर दिल्लीमा गएर विधि र प्रक्रिया बनाएको एकदम हेर्ने। हिजो राजा महेन्द्र दिल्ली र ऊ चाहिँ तपाईँ चाइना बेजिङ धाएनन् भनेर तपाईँ नखोक्नुहोस् न। यहाँ इतिहास हामीले पढाएको छैनौँ। तपाईँ एकरो कुरा नगर्नुहोस्, मेरो प्रश्न त्योभन्दा राम्रो गर्ने हो उहाँको त्यो कुरासँग म सहमत। अस्ति बाबुराम भट्टराईले एउटा कुरा भन्नुभयो, म कार्यक्रमको अन्त्यमा छु, गणतन्त्रको भात पाक्न अलिकति ढिला भयो भनेर हामीले गोबर चाहिँ नखाउँ है भनेर भन्नु। एक्ज्याक्टली मेरो कुरा नि त्यही हो। किनभने यसलाई म्याचुरिटी 10 वर्षमा 12 वर्षमा जति डेलिभरी दिने हो त्यो डेलिभरी पुगेन होला। म सहमत छु त्यसमा। जसरी त्यसो भने त्यो डेलिभरी पुगेको छैन होला। जस्तै तपाईँको बेसहाराहरूलाई गरिब, तर म यो भनिराखेको छैन कि फेरि फर्केर त्यही ठाउँमा 16औं र 15औं शताब्दीमा फर्क्यौं र त्यसले न्याय गर्छ भन्ने। 6 वर्ष त संविधान बनाउनै लाग्यो हेर्नुहोस्, त्यसपछिको निर्वाचन प्रक्रिया तपाईँले देखिसक्नु भएको छ। अन्त्यमा अब एउटा मात्रै प्रश्न राख्छु संक्षिप्तमा, उहाँहरू सडकमा आउनु भएको छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? लोकतन्त्रमा सडकमा आउन पाइन्छ। आफ्नो अभिव्यक्ति स्वतन्त्रता, संगठन बनाउन अथवा उ गर्न पाउने अधिकार जो संविधानले दिएको छ। डर छ कि छैन तपाईहरुलाई? उहाँहरूले उखेलेर फ्याल्नु होला, गणतन्त्र विस्थापित गर्नु? त्यो त जनता जनसागर सडकमा उर्लेर यो शासन व्यवस्था फेर्ने उहाँहरूले हिम्मत गर्नुभयो भने त्यो स्वीकार्य हुन्छ मलाई। तर उहाँलाई चाहिँ स्वीकार्य भएन के प्रश्न यहाँ हो मेरो। तपाईँ 2062-63 को आन्दोलन नमान्ने अनि तपाईहरुले गरेको आन्दोलनलाई चाहिँ मानिदिनु पर्ने भन्ने तर्क उहाँले राख्नु। मेरो तर्क यही हो नि। यस्तो हो, अब 62-63 को आन्दोलन चाहिँ पक्कै आन्दोलन हो, त्यसलाई आन्दोलन होइन भने छैन मैले। त्यो आन्दोलन कसरी भयो भनेदेखि यी फटा नेताहरू तपाईँको शेरबहादुरले कतिचोटि चुनाव गर्न सकेन, तपाईँले देख्नुभयो होइन। त्यो गरिसकेपछि बाध्य भएर चाहिँ राजा ज्ञानेन्द्रले अब तिमीहरूले सकेनौ भनेर चाहिँ उनको हातमा शासन व्यवस्था लिएकै हो। उनले के पनि भनेको थियो भने तपाईँहरू जस्तो सञ्चारकर्मीहरूलाई थाहा पनि हुनुपर्छ, त्यो कुरो रेकर्ड नै हुनुपर्छ, मलाई जम्मा 3 वर्ष दिनुहोस्, मैले यो सबै चिजहरू सम्हाल्न सकिनँ भने भत्ताभङ्ग भएको छ भने त्यत्रो लामो समय राजा भएको 240 वर्षको राजतन्त्रले सम्हालेको कुरा कसैले सम्हाल्छ भने कसैले 240 वर्ष ज्ञानेन्द्रले गरे हो। माघ 19 को घटना 2059 लाई फर्केर हेर्ने हो भने त बडो दुःख लाग्यो। हेर्नुस्, एफएम सञ्चालन गर्न बन्द थियो गरेर जनताको अधिकारलाई चाहिँ आफू भित्र लिएर संसदीय व्यवस्था संसदलाई नै भङ्ग पारेर निरङ्कुशता लादा त्यो संसदमा त्यो भेडा पालेर कति समय राख्ने भने तपाईहरु सडकमा आउनु भएको छ, उहाँहरूले यो व्यवस्था परिवर्तन हुँदैन, यो दिवा सपना भनिरहँदा तपाईहरुको आन्दोलन हेर्न बाँकी छ। भोलि तपाईहरुको आन्दोलन हैन, अब यस्तो सफल नभए पनि अब सही बाटोमा हिँड्दाखेरि गन्तव्यमा पुगिँदैन भनेदेखि त्यो बाटो हिँड्न छोड्ने कुरो हुँदैन। ठिक छ, गन्तव्यमा पुग्ने नपुग्ने आफ्नो ठाउँमा छ, हामी सही बाटो हिँड्छौँ होइन। त मैले यो कुरो जोड्न खोजेको चाहिँ छोटोमा 62-63 को आन्दोलन चाहिँ एउटा राजनीतिक दल र राजासँग भएका सहमति थिए। अनि त्यसपछि गएर ती सहमतिलाई चाहिँ बङ्ग्याएर तपाईँको गएर दिल्लीमा गएर चाहिँ दिल्लीमा राजा ज्ञानेन्द्र जानु पर्थ्यो, किन गएन त?
राणा शासनको अन्त्य हुँदाखेरि म भू राजनीतिको त्यस कारणले गर्दाखेरि अब टुङ्गाउनु पर्छ। ढुङ्गानाजी नेपालको राजनीतिमा आन्तरिक मामिलामा भू राजनीतिक हस्तक्षेप छैन भन्ने कुरामा म सहमत छ, म स्वीकार्छु। तर त्यसलाई निस्तेज बनाउने, त्यसलाई मिनिमाइज गरेर जानुपर्ने हाम्रो लिडर्सहरूले, हाम्रो नेतृत्वहरूले त्यो अपेक्षा म पनि राख्छु। म पनि राख्छु। हिजो राणा शासन 104 वर्ष अन्त्य गर्नको लागि त्रिभुवनलाई राजगद्दीमा ल्याउँदाखेरि त त्यही दिल्ली सम्झौता भयो, त्यो गलत थियो भन्ने त्यसो भए ठिक छ। यो व्यवस्थाप्रतिका कुनै असन्तुष्टि हुन सक्छन्, यसलाई जाउँ। यो व्यवस्थाप्रति उहाँहरूको असन्तुष्टि छ, यो के हुन्छ, यो व्यवस्था परिवर्तन हुन्छ कि हुँदैन? म तपाईँ दुवैजनालाई कार्यक्रममा सहभागी भइदिनु भयो। जनताका आशा अपेक्षाहरू पनि छन्, यो विषयमा डिबेट भएको हेर्न चाहनेहरू पनि थिए। तपाईँहरू दुवै पक्षलाई, विशेष गरी तपाईँहरू अब शाही युवा शक्ति, विशेष गरी राजा पक्षधर हुनुहुन्थ्यो, उहाँहरू गणतन्त्र पक्षधर, आदिवासी जनजाति महासङ्घका केन्द्रीय उपाध्यक्ष गोविन्द छन्त्याल र प्रवक्ता शाही युवा शक्तिका चाहिँ नेता गोविन्द ढुङ्गानाजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शक महानुभाव, आजको यो विशेष डिबेटमा हामीसँग विशेष गरी यो व्यवस्थाप्रति कयौँ प्रश्नहरू खडा गर्दै सडकमा उत्रिनु भएको छ र यो व्यवस्था गलत हो, यो गणतन्त्र धोका हो भन्दै राजावादी, विशेष गरी धेरैले प्रतिक्रियावादी र यो भनौँ न परिवर्तनकारी विरोधीका रूपमा उहाँहरूलाई हेरिएको छ। यो व्यवस्था परिवर्तन हुन सक्ला त भन्ने विषयमा डिबेट गऱ्यौँ र वास्तवमा गणतन्त्र उपयुक्त व्यवस्था हो। यो व्यवस्थाका केही कमी कमजोरी हुन सक्छन्, यसलाई सुध्रेर अगाडि बढ्नुको विकल्प छैन र लोकतन्त्र गणतन्त्रको विकल्प लोकतन्त्र नै हो, गणतन्त्र नै हो, एक पार्टीको विकल्प अर्को पार्टी नै हो भन्ने तर्क गोविन्दजीले राख्नुभयो। कार्यक्रम हेरिदिनु भयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो विशेष डिबेटबाट गोविन्द ढुङ्गाना, गोविन्द छन्त्यालसँगै कार्यक्रमबाट म पनि बिदा हुन्छु। हवस्, नमस्कार।